मैले 35 सालदेखि शेरबहादुर देउवालाई नेता मानेर हिँडेको छु। अब म कुनै पनि हातमा शेरबहादुर देउवालाई सभापति बनाउनु हुँदैन। आँसु लुकाएर हाँसेर काङ्ग्रेस हुनुभन्दा शेरबहादुर देउवाले त अब काङ्ग्रेस खतमै गर्यो। यिनको नेतृत्वमा राष्ट्रियता पनि खत्म भयो, देश पनि खत्म भयो, अब अर्थतन्त्र पनि खत्म हुने भयो। अब जाग्नुस् शेरबहादुर देउवालाई सच्चा पटक मत दिने आदरणीय परम आदरणीय देवतातुल्य मतदाताहरू जाग्नुस्, मलाई मन नदिनुस्, तर शेरबहादुर देउवालाई हराउनलाई तल्लिनुस्, अब विद्रोह गर्नुस्। हरेक काङ्ग्रेसका साथीहरूले विद्रोहमा उत्रिनुस्। सम्पत्तिको हिसाबले त उहाँसँग कति छ भन्ने कुरा उहाँलाई नै थाहा छैन। उहाँले आफ्नै धर्मपत्नीलाई भावी मुलुकको म नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि मैले गोली खान परे पनि म गोली खान तयार छु। सागर ढकाल इन्जिनियर सागर ढकालको उम्मेदवारी दिने डडेलधुरामा र डडेलधुराको भौतिक उपस्थितिको रूपमा त्यहाँका आम पढे लेखेका युवाहरूले प्रबुद्ध वर्गहरूले त्यो ढङ्गले लिनुपर्छ भन्ने मेरो मान्यता हो। यो देश हिन्दू राष्ट्र हुनुपर्छ। यो बीपीको लाइनमा गएको छैन काङ्ग्रेस। यो देश बिग्रिनमा, यो देशको विकासको अवरोध, यो देशको अर्थतन्त्रको अवरोध, यो देशको धर्म नाच्नको नायक, यो देशको लोकतन्त्र प्रजातन्त्र मास्नेको नायक, यो देशको राष्ट्रियता मास्नेको नायकत्व आज शेरबहादुर देउवाले गरिराख्नु भएको छ। कम्युनिज्म सम्बन्धी पहिलो पीएचडी गरेको प्रोफेसर डाक्टर सुरेन्द्र केसी निरन्तर हरेक राष्ट्रियता र लोकतन्त्रका मुद्दाहरू उठाइराख्नु भएको छ। उहाँहरू जस्तो व्यक्तित्व भोलि यो मुलुकको अभिभावक बनाउँछु भनेर यी अहिलेका मूर्धन्य कुनै पनि पार्टीका दलका नेता र प्रधानमन्त्री भएका र प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षा बोकेका कुनै नेताहरूले भन्नु सक्नुहुन्छ? यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिला त म यहाँलाई नेपाली काङ्ग्रेस बीपीको वरिष्ठ उपसभापतिमा चुनिनुभयो, म यहाँलाई हार्दिक बधाई र यहाँको कार्यकाल सफलताको कामना व्यक्त गर्छु। धन्यवाद। अब कुराकानी यहीँबाटै सुरुवात गरौँ होला। तपाईले हिजो सबभन्दा बढी मेहनत आफ्नो जीवनको सम्पूर्ण लगाव काङ्ग्रेसलाई बिताउनु भयो। सानेपा काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसलाई बिताउनु भयो, अथवा शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसलाई बिताउनु भयो अहिलेको। अब अहिले आएर चुनावको मुखमा तपाईँ हिजोको निर्वाचित मान्ने पनि हुनुहुन्थ्यो, फ्याट्टै अर्को पार्टीमा प्रवेश गर्नुभयो। यो परिस्थिति कसरी निर्माण भयो होला, त्यहीँबाट सुरुवात गरौँ। निष्कासनको कुरा पनि भयो, राजीनामाको कुरा पनि भयो, यो परिस्थिति निर्माण कसरी भयो त्यहीँबाट जाउँ। सानेपा काङ्ग्रेसको श्रद्धेय सभापति मुलुकको सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हो को नाम हामीले 13-14 वर्षको उमेरमा सुनेर उनी चाहिँ जनताका लागि, गरिबका लागि, पढ्न नपाएका मान्छेका लागि, खान नपाउने अवस्था भएका मान्छेका लागि, बेरोजगारीको समस्यामा परेका मान्छेहरूका लागि र तत्कालीन अवस्थाको राज्य व्यवस्थाबाट जहाँ खानेपानीको समस्या छ, सिँचाइको समस्याको अभावमा छन्, बिजुली लगायतका मान्छेको जीवनमा चाहिने महत्त्वपूर्ण जो चिजहरू हुन्छन्, शिक्षा, स्वास्थ्य लगायतका अति आवश्यक चिजहरूको अभावमा रहेका समाजको लागि उहाँले राजनीति गरेको हो। त्यसै कारण उहाँ पञ्चायती व्यवस्थामा 9.5 वर्ष चाहिँ जेल जीवन बिताउनु भएको हो भनेर हामीले उहाँका बारेमा सुनेर नै नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएर राजनीतिक यात्रा प्रारम्भ गरेको एउटा म कार्यकर्ता हुँ र 33 वर्षको यो राजनीतिक यात्रामा नेपाल विद्यार्थी सङ्घको स्कुलको अध्यक्षदेखि लिएर सानेपा काङ्ग्रेसको तपाईँको चाहिँ अथवा अहिले शेरबहादुर देउवाजीले नेतृत्व गर्नुभएको काङ्ग्रेसको दुई पटक म डडेलधुरा जिल्लाको निर्वाचित जिल्ला सभापति भए र प्रदेशको निर्वाचित मान्य हुने पनि सौभाग्य पाए। र यो हुँदै गर्दाखेरि तपाईँले अघि नै भन्नुभयो, म जस्ता र मभन्दा धेरै योग्य र धेरै क्षमता भएका अझ पाका मेरो 33 वर्ष मैले आफ्ना जीवनका समय अथवा 33 वसन्तहरू शेरबहादुर देउवाको लागि र काङ्ग्रेसको सङ्गठनको जीवनका लागि समर्पण गर्ने अवसर पाए। तर 50 वर्ष 60 वर्ष लगभग उहाँ सँगसँगै काङ्ग्रेसको राजनीतिमा समाज परिवर्तनका लागि, लोकतन्त्रका लागि, जनताको वाक स्वतन्त्रका लागि, जनताको जनजीविकाका लागि सँगसँगै राजनीति गरेका अभिभावकहरू पनि डडेलधुरामा छन्, जो उहाँका लागि तपाईँ अब बाटो बिराउँदै हुनुहुन्छ। तपाईँले बीपीको बाटो पनि बिराउँदै हुनुहुन्छ, गणेशमानको बाटो पनि बिराउँदै हुनुहुन्छ, किशुनजीको बाटो पूर्ण रूपमा छोड्दै हुनुहुन्छ। भन्दा नभन्दै गिरिजाप्रसाद कोइराला केही निर्णयका कारण विवादास्पद हुनुहुन्छ र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको बाटो पनि पूर्ण रूपमा तपाईँ उहाँका जो असल गुरुहरू थिए ती पनि तपाईँ छोड्दै हुनुहुन्छ। यो नछोडिदिनुहोस् भन्ने कुराहरू हामी चाहिँ पार्टी सञ्चालनका गर्ने कुराहरू हुन्,
चाहिँ डडेलधुराको प्रतिनिधि सभाको सदस्यको हैसियतले उहाँले डडेलधुराका जनताप्रति, डडेलधुराको समाजप्रति र डडेलधुराको भूगोलप्रति जुन निर्वाह गर्नुपर्ने एउटा उहाँको जिम्मेवारी हो, जुन उत्तरदायी हो, चाहिँ ती कुराहरू चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले उहाँले देशलाई र देशवासीलाई दिनुपर्ने एउटा सेवाभावको जिम्मेवारी थियो। चाहिँ ती कुराहरू हुन्, तीबाट तपाईँ चाहिँ स्खलित हुँदै हुनुहुन्छ, तीबाट तपाईँ टाढा जाँदै हुनुहुन्छ। तपाईँको जुन हिजोको चिनारी थियो, शेरबहादुर देउवा जनताको छोरा हो, जनताको नेता हो, हाम्रो नेता हो, गरिबको नेता हो, कसैको सहारा नभएको मानिसको आवाज उठाउने प्रतिनिधि हो भनेर जुन हामी सुन्थ्यौँ र केही हदसम्म हामी त्यो देख्न र भोग्न पनि पायौँ, त्यहाँबाट तपाईँ धेरै टाढा जाँदै हुनुहुन्छ भन्ने आवाजहरू हामीले चाहिँ जनस्तरमा पनि उहाँलाई भेटेर पनि पार्टीका आन्तरिक कार्यक्रमहरूमा पनि पार्टीका महाधिवेशनहरूमा निरन्तर उठाउँदै गर्दाखेरि उहाँलाई म अप्रिय भयो होला। त्यो कारण उहाँले मलाई नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति हुँदै गर्दाखेरि पनि मलाई यसै गरिकन पार्टीको साधारण सदस्यताबाट निकाल्नु भएको थियो। मैले यी कुराहरू धेरै पटक के भन्छ मिडियामा जानकारी गराउने अवसर पाएको छु र त्यसै पृष्ठभूमिलाई टेकेर मैले उठान गरेका कुराहरू उहाँलाई प्रिय लागेनन्। म जस्तै सैकौँं साथीहरूलाई उहाँले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा भागै लिनु भएन, त्यसपछि स्थानीय निर्वाचनमा पनि समाहित गर्नु भएन र उहाँले मलाई दोस्रो पटक युनाइटेड कांग्रेस अथवा सानेबा कांग्रेस अथवा उहाँले नेतृत्व गरेको कांग्रेसको सभापति दोस्रो पटक हुँदै गर्दाखेरि फेरि मलाई पार्टीको साधारण सदस्यता निलम्बन गर्नुभयो र संजोग त्यसपछि मैले नैतिकताको आधारमा जुन पार्टीबाट म निर्वाचित भएको प्रदेश सभाको मान्ने हो, म त्यो पार्टीको प्रदेश सभाको सदस्य रहन उपयुक्त हुन्छ या हुँदैन भनेर मलाई निर्वाचित गर्ने प्रतिनिधि जनताका प्रतिनिधिहरूलाई अथवा त्यो समाजका प्रतिनिधिहरूको अनुमति लिएर नै मैले सुदूरपश्चिम प्रदेश सभाको सदस्यबाट वैशाख 13 गते उहाँले निष्कासन गयो, 15 गते नै मैले राजीनामा दिएको हो। त्यो स्वीकृति भए पश्चात नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नामबाट नेपाली कांग्रेस बीपी, जो एउटा मूर्धन्य व्यक्तित्व, प्रजातान्त्रिक आन्दोलनका एउटा अथक यात्री अथवा योद्धा हरिबोल भट्टराईज्यूले यो पार्टीलाई स्थापना गर्नुभएको रहेछ र आजको दिनमा बीपी कोइरालाकै केन्द्रीय समितिमा रहेका, बीपी कोइरालाकै क्याबिनेटमा मन्त्री भएका र शहीद योगेन्द्रमान शेरचनको छोरा सुशीलमान शेरचन, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नेपाली कांग्रेसले धर्मनिरपेक्षताको पक्षमा जाँदै गर्दा, नेपाली कांग्रेसले संघीयताको पक्षमा जाँदै गर्दा, नेपाली कांग्रेसले यो 12 बुँदे सम्झौता गरिकन त्यसलाई कार्यान्वयनको पाटोमा जाँदै गर्दाखेरि जहिले केन्द्रीय कार्य समितिमै गिरिजाबाबु सभापति हुँदाखेरि भिन्न मत राख्नु भएको थियो। उहाँ आज एउटा निष्कलङ्क व्यक्तित्व सभापति हुनुहुन्छ र उहाँको व्यक्तित्व, उहाँको बुवाको व्यक्तित्व र उहाँहरूले आफ्नो जनजीवनबाट पारिवारिक जनजीवनको सम्पत्ति पनि देशको लोकतान्त्रिक आन्दोलनका लागि, देशका जनतालाई रैतीबाट नागरिक बनाउनको लागि समर्पण गरेको जुन इतिहास थियो, त्यो इतिहासलाई सम्मान गर्नका लागि पनि म प्रभावित भएर नेपाली कांग्रेस, म मात्र होइन, डडेलधुरा जिल्लामा शेरबहादुर देउवाज्यूलाई निरन्तर मत हालेका, मत मागेका सैकौँ नेता कार्यकर्ताहरू जो स्थानीय तहको निर्वाचनमा विद्रोहमा गयौँ, त्यो विद्रोहमा नेपाली कांग्रेस बीपीको करुवा चुनाव चिन्ह लिएर विद्रोहमा गएर सम्पूर्ण साथीहरूले अब औपचारिक रूपमा नेपाली कांग्रेस बीपीको सदस्यता लिनुपर्छ, त्यसकै सदस्य हुनुपर्छ भन्ने निर्णय गरे अनुरूप नै म नेपाली कांग्रेस बीपीको केन्द्रीय सभापति सुशीलमान शेरचन दाइले चाहिँ आफ्नो पार्टीको अथवा यो पार्टीको वरिष्ठ उपसभापतिको जिम्मेवारी दिनुभयो। म उहाँप्रति आभारी छु र यो नयाँ जिम्मेवारीमा, नयाँ बाटोमा, नयाँ ढङ्गले, पुरानोपन नयाँ ढङ्ग, पुरानोपन भनेको नेपाली कांग्रेस बीपीदेखि किशुनजीले नेपाली कांग्रेसलाई छोड्दै गर्दैखेरिसम्मका नेपाली कांग्रेसले अवलम्बन गरेको सैद्धान्तिक बाटोहरू लाई नै आत्मसात गरेर म यहाँ पुग्ने जुन अवसर मलाई डडेलधुराका आम, मेरा मातापिता तुल्य आम प्रजातन्त्रवादी, आम कांग्रेसजनहरूको आशीर्वाद र यो अहिलेको केन्द्रीय कार्य समितिमा रहेका साथीहरूको भरोसा र सुशीलमान शेरचन केन्द्रीय सभापतिको विश्वासकै कारण म यो जिम्मेवारीमा पुग्ने जुन अवसर पाएको छु, म यसको लागि असाध्य सबैप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु र म यहाँ पुग्दै गर्दाखेरिको पृष्ठभूमि मैले यति मात्र तपाईँलाई संक्षिप्तमा जानकारी गराएँ। तपाईँ जति बेला वामपन्थीहरू एकजोड भएर लाग्दै गर्दाखेरि निर्वाचित महाकालीबाट एक मात्र सांसद, अब अहिले पनि काङ्ग्रेसभित्रै हेर्नु, त्यही सानेपा काङ्ग्रेसभित्रै पनि यतापट्टि शेखर कोइराला समूहले आफ्नो हिसाबले त्यहाँभित्र सङ्घर्ष गरिराखेको छ। त्यो टसल मसलमा उनीहरू लागिरहेको छ। शेरबहादुर देउवा त यसै शेरबहादुर देउवा हुन्। किन देउवा हुन् भने उनलाई त जिताएको त
त्यहाँ हिजोकै ती काङ्ग्रेसको कार्यकर्ताहरूले नै हो, हामीहरूले नै विकल्प पनि थियो, तपाईँहरू स्वयं नै लाग्नुभयो होला त्यहाँ जिताउनको लागि। एकदम लाग्यो। अब त्यो हिसाबले गर्दाखेरि चुनावको मुखमा तपाईँले पार्टीप्रति घात गर्नुभयो, अर्को वामपन्थी अझ जोसँग चाहिँ विचार सिद्धान्त मिल्दैन त्योसँग गएर गठजोड गर्नुभयो भन्ने आक्षेपहरू छन् नि त। होइन, यस्तो हो, तपाईँले सुनेको आक्षेप, त्यो आक्षेपका लागि त्यो भन्ने अथवा त्यो आक्षेप लाउने त्यो राजनीतिक दृष्टिकोणबाट मेरा बारेमा प्रश्न गर्ने अथवा हाम्रो निर्णयका बारेमा प्रश्न गर्ने व्यक्ति अथवा संस्था समूहप्रति मेरो के निवेदन छ भने शेरबहादुर देउवाको पक्ष लिएर उहाँले त्यो दृष्टिकोण राख्नुभयो होला अथवा त्यो आरोप लाउनु भयो होला। स्वयं शेरबहादुर देउवा, मैले अघि भनिसकेँ, अघि कुरा म दोहोऱ्याउन चाहन्न, हजुर, उहाँ आज जनताको प्रतिनिधिको रूपमा काम गरिराख्नु भएको छ। मेरो प्रश्न एक, उहाँ बिपीको बाटोमा हिँडिराख्नु भएको छ राष्ट्रियताको सवालमा। मेरो प्रश्न नम्बर 2, तर त्यो त यताबाट क्रिएट गरेको होइन, प्रचण्डलाई पनि शेरबहादुर देउवा चाहिने, माधव नेपाललाई चाहिने। म भन्दैछु। हजुर, त्यसपछि निष्ठाको र त्यागको राजनीति गर्ने गणेशमानको बाटोमा हुनुहुन्छ उहाँ। तेस्रो प्रश्न, जसको सम्पत्ति नै नेपाल भन्ने एउटा घर हो, त्यो भित्रको एउटा काङ्ग्रेस भन्ने परिवार हो, त्यसको सदस्य हुनुमा नै मलाई गर्व छ। मसँग एउटा सुराई, एउटा छाता र एउटा बागस, यही हो मेरो जीवनको सम्पत्ति। र त्योभन्दा पनि महत्त्वपूर्ण सम्बन्धी मैले परिकल्पना गरेको जुन व्यवस्था आएको छ नेपालमा, बहुदलीय व्यवस्था, त्यही हो मेरो जीवनको सम्पत्ति र समृद्धिको आधार पनि त्यही हो भन्ने एउटा सन्त नेता किशुनजीको लाइनमा उहाँ हुनुहुन्छ। चौथो प्रश्न, देश एकदमै द्वन्द्वमा थियो, यसका केही कमजोर पक्षहरू भन्छन्, तर शान्तिको नायक त हो नि गिरिजाप्रसाद कोइराला। उहाँमा रहेका केही गुणहरू छन् उसमा। मेरो अर्को प्रश्न, सुशील कोइराला जो यो अहिलेको 72 को संविधान ल्याउन रुचि नै हुनुहुन्थेन, हामीले सुनेको। जस्तो यसमा धर्मनिरपेक्षता छ, उहाँ धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र बनाउन चाहनुहुन्थ्यो भन्ने हामीले सुनेको। भने उहाँको पनि 2-3वटा मोबाइल बाहेक सम्पत्ति त केही देखिएन नि त। त्यो निष्ठाको राजनीति त स्वर्गीय सुशील कोइरालाले पनि गर्नुभएको रहेछ। इतिहास, उहाँको जीवनी हेर्दाखेरि व्रत श्रद्धा गर्ने जीवनी छ उहाँको राजनीतिक जीवन। अनि उहाँको पदमा हुनुहुन्छ त आज उहाँ। खुमबहादुर खड्का, जसले शेरबहादुर देउवाज्यू दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले साधारण सदस्यताबाट निकाल्दै गर्दा शेरबहादुर देउवाज्यू गिरिजाबाबुको जे गरे पनि गिरिजाबाबुसँग कम्प्रोमाइज गर्न, गिरिजाबाबुको शरण लिन मनस्थितिमा हुनुहुन्थ्यो। तर खुमबहादुर खड्का, विजय गच्छेदार, चिरञ्जीवी वाग्ले अथवा किशुनजीको पनि साथ थियो त्यति बेला। किशुनजीको भाव बोकेका अथवा किशुनजीको प्रतिनिधिका रूपमा चिनिएका नेताहरूको उसले चाहिँ उहाँलाई साथ नदिएको भए र तत्कालीन अवस्थाको दरबार अथवा श्रीपाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेवले साथ नदिएको भए उहाँ चाहिँ अर्को नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्न सक्नुहुन्थेन। यसको महत्त्वपूर्ण उहाँलाई सङ्गठनमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्नुपर्छ, अब अर्को पार्टी बनाउनुपर्छ। तत्कालीन अवस्थाको नेपाली काङ्ग्रेसभित्रको महाधिवेशन प्रतिनिधिको बहुमत पुजाउने जिम्मा मेरो भनेर उहाँलाई ढाडस दिने खुमबहादुर खड्का, जो हिन्दूवादी हुनुहुन्थ्यो, जो राष्ट्रवादी हुनुहुन्थ्यो, जसै कारणले उहाँले धेरै मुद्दा खेप्नु पर्यो। लामो पीडाका बिचमा रोगले उहाँलाई हाम्रा बिचमा लग्यो। उहाँको लाइनमा हुनुहुन्छ आज उहाँ। होइन, त्यो सबै मेरो यहाँ प्रश्न तपाईँलाई जवाफ दिन अझै सजिलो हुन्छ। त्यो सबै हो, हिजो दरबारमा लगेर उहाँले प्रजातन्त्र बुझाइदिएको पनि हो। त्यसै कारणले त्यो पार्टीबाट उहाँले निष्कासित हुनु परेको अथवा कारबाही खेप्नु परेको पनि हो। ती तमाम समस्याहरू हो। तर फेरि पनि 30 वर्षदेखि डडेलधुराका जनतालाई शेरबहादुर देउवा नै चाहिने। अब 23 सिट ल्याएको चाहिँ नि प्रत्यक्षमा काङ्ग्रेसको, अब यहाँ चाहिँ फेरि प्रधानमन्त्रीमा प्रचण्डलाई उहाँ नै चाहिने, माधव नेपाललाई उहाँ नै चाहिने। ल भइहाल्यो नि त, विकल्प गरौँ भनेर हिजो शेखर कोइराला समूहले प्रयत्न त गरेकै थियो। त्यो प्रयत्नमा पनि ती काङ्ग्रेसका जो महासमिति सदस्यहरू त खारिएर तलबाट चुनिएर आउँछन् नि त, ती चुनिएकालाई पनि शेरबहादुर देउवा नै चाहिने पर्ने त्यो भित्रको खास कारण चाहिँ के हो? म त्यतातिर पनि जान्छु पछि। तपाईँको पहिलो जिज्ञासा, तपाईँले वामपन्थीसँग गठबन्धन गर्नुभयो, त्यो कारणले तपाईँ चाहिँ आरोपित हुनुहुन्छ भन्ने हो भन्नुहोस्। यी जम्मै मैले अघि भनेका बिपी कोइरालादेखि खुमबहादुर खड्कासम्म हुँदै अहिलेको नेपाली काङ्ग्रेसको बिपीको सभापति सुशीलमान शेरचनको बुवा स्वर्गीय योगेन्द्रमान शेरचनका कुनै पनि गुण
कुनै पनि लक्षण उहाँमा छन् भनेर मेरो प्रश्न हो यो आरोप लाउने आउँदैछु तपाईँको एकदम म तपाईँलाई यो जिज्ञासामा आउँछु यी जम्मै गुण पनि उहाँमा रहेनन् उहाँले देखाएको बाटोमा पनि उहाँ हिँडिराख्नु भएको छैन उहाँले प्रतिपादन गरेका सिद्धान्तमा पनि उहाँहरू धेरै टाढा गइसक्नु भएको छ यति हुँदाहुँदै उहाँले आफ्नो नेतृत्वमा उहाँ प्रधानमन्त्री हुनुको लागि प्रचण्ड र माधव नेपाललाई साक्कै दाजुभाइ बनाउन तयार हुनुभयो प्रचण्डदेखि बाबुराम भट्टराई हुँदै माधव नेपाल हुँदै चित्रबहादुर केसी र उपेन्द्र यादव समूहमा को नेतृत्व लिएर उहाँ चाहिँ चुनावी एकै निर्वाचनमा 6-6वटा 7-7वटा चुनाव चिन्हमा भोट माग्नु शेरबहादुर देउवाजीले हुने उहाँबाट हामी निष्कासित भएका निलम्बित भएका त्यो पार्टीभित्र राजनीतिक रूपमा बाँच्नै नदिएका हामी जस्ता इमान्दार निष्ठावान सच्चा कार्यकर्ताहरूले विद्रोह गर्दै गर्दाखेरि विद्रोहको अर्को ध्रुव जसको नेतृत्व केपी ओलीले गरेका थिए नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री भने उहाँको पार्टीसँग हामीले चुनावी समीकरण गरेर अगाडि बढ्दै गर्दाखेरि त्यो धेरै ठुलो अपराध हो भने त्यो हामीले गरेकै हो त्यो अपराधको पार्टमा अब यतापट्टि मैले अघि राखेको अर्को जिज्ञासा थियो यी तमाम समस्या होला नि तर फेरि पनि शेरबहादुर देउवा नै किन हाबी क्या डडेलधुराबाट 30 वर्षदेखि ती जनतालाई पनि शेरबहादुर देउवा चाहिने 30 वर्ष त्यो यो कुनै जोक हो र भने त्यस पछाडि यतापट्टि अब यहाँ केन्द्रमा पनि प्रचण्डलाई शेरबहादुर देउवा चाहिने माधव नेपाललाई शेरबहादुर देउवा चाहिने पार्टीको महाधिवेशनमा त त्यहाँ विकल्प दिन सकिन्थ्यो होला त्यो विकल्पमा पनि उहाँ नै फेरि छानिएर आउनुपर्ने ए भएन यतिको सभापति भएन है भन्ने त्यो कार्यशैली त हिजोबाटै देखिएको थियो फेरि पनि ती महाधिवेशन प्रतिनिधिलाई उहाँ नै चाहिनुपर्ने यसभित्रको खास कारण तपाईँको बुझाइमा के हो भन्नुहुन्छ त तपाईँको जिज्ञासाभित्र दुईटा प्रश्न छ दुईटा प्रश्न मैले कसरी गरेँ भने एउटा प्रश्न शेरबहादुर देउवा 48 वैशाख 29 गते पहिलो निर्वाचन भएको हो त्यसपछि 74 को निर्वाचनसम्म निरन्तर उहाँ किन जितिराख्नु भएको छ भन्ने एउटा प्रश्न मैले त्यसलाई कसरी बुझाउने प्रयास गर्छु भने उहाँले निरन्तर जस्तो 48 सालमा उहाँ जितेको डडेलधुराको जनताको आस्थाबाट जित्नु भयो सुन्नुहोस् 51 मा पनि त्यो आस्था लगभग त्यो आस्थाकै निरन्तरताले उहाँ जित्नु भयो सुन्नुहोस् र 56 बाट 56 64 70 74 त्यसपछिका 4वटा निर्वाचनमा उहाँले छक्क्याउँदै जित्नु भयो छक्क्याउँदैको मलाई कसरी व्याख्या गर्न चाहन्छु भने तपाईले 48 सालमा यो मतलब डडेलधुराको विकास निर्माणको कुराहरुमा यहाँ हस्पिटल खोल्छु भन्नुभयो एयरपोर्ट बनाउँछु भन्नुभयो यहाँका बाटाघाटा कालापत्री बनाउँछु भन्नुभयो यहाँका पुल पुलेसा बनाउँछु भन्नुभयो यहाँ टेक्निकल कलेज बनाउँछु भन्नुभयो यी तपाईले केही पनि बनाउनु भएन यो बीचमा तपाई प्रधानमन्त्री पनि भइसक्नुभयो गृहमन्त्री हुँदै प्रधानमन्त्री पनि भइसक्नुभयो एकपटक ठीक पाए त केही छैन त हामीले त चाहिँ प्रहरीमा भर्ना भए प्रहरीमा त दाङका मान्छे पनि भर्ना भए मोरङका पनि भए ताप्लेजुङमा पनि भए दार्चुलाका पनि भए जहाँका जुन जिल्लाका जुन भूगोलका मान्छे गृहमन्त्री प्रधानमन्त्री भएका छन् त्यहाँका पनि प्रहरीमा भएका छन् डडेलधुराका मात्र भएको छैन नि त हैन भने तपाईले ठगिराख्नु भएको छ एक दोस्रो प्रश्न जिज्ञासा के थियो हामी सबैको हामी कार्यकर्ताको जनस्तरबाट जनताको मतदाताको दोस्रो जिज्ञासा र प्रश्न के थियो उहाँप्रति तपाई निर्वाचन जित्ने अनि जिल्लामा नआउने एकैचोटी चुनाव लड्नलाई मात्र आउने भनेर उहाँले हरेक पटक के भन्नुभयो त्यहाँको जनतालाई र हामी कार्यकर्ताहरूलाई भने म यो पटक मबाट गल्ती भयो म 4 वर्षमा आए 5 वर्षमा आए अब म निरन्तर कम्तीमा पनि 3 महिनामा एकचोटी एक हप्ता जिल्ला बस्ने गरिकन आउँछु भनेर प्रतिबद्धता जनाउँदै अब म विकास निर्माणका कामहरू गर्छु अब बाँकी रहेका तपाईलाई देखाएको सपना म पूरा गर्छु भनेर 56 बाट 56 मा झुक्क्याउनु भयो त्यसपछि थप दुखेसोका साथ 64 मा आउनुभयो त्यसपछि तपाई फेरि छक्क्याएर 70 मा चुनाव निर्वाचन जित्नुभयो र त्यसपछि फेरि झुक्क्याएर उहाँ चाहिँ 74 मा निर्वाचन जित्नुभयो उहाँले कसरी झुक्क्याउनु भयो भने म तपाईलाई एउटा सानो साधारण उदाहरण दिन चाहन्छु अस्ति भक्कर वैशाख 30 गते भएको निर्वाचन यो 79 मा भएको निर्वाचन उहाँ सानेपा कांग्रेसको सभापति पनि हुनुहुन्छ प्रचण्ड माधव नेपाल बाबुराम हुँदै चित्रबहादुर केसी र उपेन्द्र यादवको समर्थनमा मुलुकको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ अथवा मुलुकको सबैभन्दा शक्तिशाली मानिस हुनुहुन्छ सम्पत्तिको हिसाबले त उहाँसँग कति छ भन्ने कुरा उहाँलाई नै थाहा छैन भनेपछि उहाँ जति शक्तिशाली मानिस त कोही छैन नि त व्यक्तित्व आज नेता त्यो सम्पूर्ण शक्ति प्रयोग गरेर डडेलधुरामा उहाँले तय गरेका रुखका उम्मेदवार साथीहरू जित्दैनन् कि भनेर उहाँले कतिसम्म भन्नुभयो भने वैशाख 27 गते डडेलधुराको बस पार्कमा भएको आमसभामा
सुदूरपश्चिमको राजधानी नै म डडेलधुरा बनाउँदिन्छु, तर यो पालि रुखमा भोट हाल भनेर भन्नुभयो। एक वडामा त्यसपछि प्रदेशको पनि केन्द्रको पनि बजेट आउनवाला थियो नि, म एक वडामा 5 अरबका दरले पैसा दिन्छु भनेर भन्नुभयो। बजेट त आयो प्रदेश र सङ्घको। डडेलधुराका 52 वडा छन्। उहाँले एक वडामा 5 अरब रुपियाँका दरले बजेट दिन सक्नुभयो, दिन सक्नु भएन। त्यो कति हास्यास्पद र लज्जास्पद कुरा छ, त्यसको पनि हिसाब किताब माग्लान् डडेलधुराका मतदाताले। 5 अरब पठाइदिन्छु भने सर्लको भोट दिइहाले। सबै हतगण्डा अपनाएर उहाँ अब जित्न सकिँदैन भन्ने मनोविज्ञानबाट दिएको अभिव्यक्ति। त्यो पनि हुँदैन भनेर जतिखेर 74 मा उहाँको एउटा दस्खतबाट दिपाइलमा राजधानी हुन सक्थ्यो, जहाँ पुरानो सुदूरपश्चिम विकास क्षेत्रको केन्द्र थियो। डडेलधुरा राख्न सक्नुहुन्थ्यो, बुरन राख्न सक्नुहुन्थ्यो। सुदूरपश्चिमका 8वटा पहाडी जिल्लाका सबै दलका हामी सम्बन्ध जिम्मेवारीमा रहेका नेताहरूले, कार्यकर्ताहरूले उहाँलाई संयुक्त रूपमा भेटेर लेखेर दिएका थिए, सुदूरपश्चिमको राजधानी दिपाइल, डडेलधुरा वा बुरणमा राख्नलाई आग्रह गरेका थिए। उहाँको दस्खतबाट त्यतिखेर निर्णय हुने अवस्था थियो, उहाँले धनगढी राख्नुभयो। त्यसपछि 2072 को संविधानमा भएको संवैधानिक व्यवस्था अनुसार कुनै पनि प्रदेशको राजधानीको नामाङ्करण र त्यसलाई कहाँ राख्ने थाहै रूपमा भन्ने अधिकार त्यो प्रदेशको सभालाई हुन्छ। त्यो सभाले गोदावरीमा राजधानी राख्ने निर्णय गरेको छ। ठिक, उहाँले त्यहाँ पनि धावा बोल्दै अब यो गठबन्धनको नायक छु, म एमसीसी पास गरिसकेँ मैले, हो एसपीपी पास गराउने उमा छु, नागरिकता विधेयक पास गराउने उमा छु। यो जब सुदूरपश्चिमको राजधानी त मेरो लागि के हो त? सुदूरपश्चिममा मेरो नेतृत्वको गठबन्धनको संविधान तह चाहिने राजधानी सार्नलाई 2/3 भन्दा बढ्ता सांसद छन् भन्ने आत्मविश्वासका साथ उहाँले अभिव्यक्ति दिनुभएको होला। त्यो कारणले मेरो विनम्रतापूर्वक तपाईँसँगको यो अन्तर्क्रियाबाट नै म के आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भने, यहाँले स्थानीय निर्वाचनको बेला वैशाख 27 गते डडेलधुरामा रुखका मतदातालाई मत माग्दै गर्दाखेरि दिएको एउटा आश्वासन तपाईँ जतिखेर पनि पुरा गर्न सक्नुहुन्छ आजको दिन। 5 अरबवाला होइन, सुदूरपश्चिमको राजधानी डडेलधुरामा राख्ने कुरामा र यो उहाँले राखिदिनु भयो भने म उहाँलाई आगामी आउने निर्वाचनमा सहयोग गर्छु, फेरि सहयोग गर्छु। यहाँ सुन्नुहोस्, यो उहाँले राख्नु भएन भने डडेलधुराका हरेक मतदाताले जसरी 6 पटक उहाँ छक्क्याउँदै 2 पटक बाहेक भने मैले 48 र 51 बाहेक 56, 64, 70 र 74 मा छक्क्याउँदै झुक्क्याउँदै विभिन्न किसिमका साम दाम दण्डभेदको प्रभाव पार्दै विभिन्न किसिमका लोभ लालच देखाउँदै झुक्किएका छौँ। अब नझुकिकन हिसाब किताब माग्ने छन् र यसरी छक्किएर नै झुक्किएर नै त्यहाँकाबाट उहाँ 6 पटक निर्वाचित हुनुभएको मैले तपाईँको पहिलो जिज्ञासाको यसरी नै मेटाउने प्रयास गरेँ। एक मैले तपाईँलाई रोकेँ। दोस्रो तपाईँले भन्नुभयो शेरबहादुर देउवा 13 मा पार्टी सभापति भए, उनप्रति ठुलो आरोप थियो हैन। कस्तो आरोप? पजेरो संस्कृति भित्र्याउने शेरबहादुर देउवा, सांसद खरिद बिक्री गर्ने शेरबहादुर देउवा हैन, शाही काङ्ग्रेसको लोगो लगाएको शेरबहादुर देउवा। सुन्नुहोस् हैन, त्यसपछि त्यसै राजाबाट चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि गोर्खाका राजाले त न्याय दिने रहेछन् भनेर प्रशंसा गर्ने पनि शेरबहादुर देउवा, प्रचण्डको टाउको तोक्ने पनि, टाउको मूल्य तोक्ने पनि शेरबहादुर देउवा, प्रचण्ड त बहादुर नेता रहेछ भनेर प्रशंसा गर्ने पनि शेरबहादुर देउवा। सुन्नुहोस् भने तिनी शेरबहादुर देउवा प्रधानमन्त्री अब योभन्दा अगाडि प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि आफ्नो सम्पत्ति विवरण राज्यलाई नबुझाइकन देशलाई सार्वजनिक नगर्ने प्रधानमन्त्रीको रूपमा पनि नामाङ्कित गर्ने शेरबहादुर देउवा, प्रधान न्यायाधीशलाई महाभियोग ल्याउने तिनी शेरबहादुर देउवा, आइजिबी प्रकरण मचाएर नेपाल प्रहरीको जीवन सङ्गठनको जीवनलाई पनि ध्रुवीकरण गर्ने तिनी शेरबहादुर देउवा। तिनी शेरबहादुर देउवाको नेतृत्वमा हामी जुन पहिलो पटक निर्वाचनमा गयौँ 23 सिटमा खुम्चियो नेपाली काङ्ग्रेस यी कारणले हैन। र अब शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसको सभापति बनाउनु हुँदैन भनेर पहिलो उहाँकै समकक्षी नेता आदरणीय रामचन्द्र पौडेलजीले जहाँ छेड्नुभयो देशभरि। तर सबभन्दा पहिले बोहराटारमा सुतेर नै शेरबहादुर देउवालाई सभापति बनाउने बाटो उहाँले नै खोल्नुभयो। अब म तपाईँको चाहिँ आज पहिलो दिनको निर्वाचन चलिराखेको थियो, मतदान चलिराखेको थियो पहिलो चरणको।
सबै सञ्चारका माध्यमहरूलाई तपाईँले सम्प्रेषण गर्नुभएको छ। निर्वाचन दोस्रो चरणमा जान्छ। दोस्रो चरणबाट हामी सबै एक ठाउँ भएर शेरबहादुर देउवालाई सभापति हुनबाट रोक्छु भन्ने नेता प्रकाशमान सिंह, उहाँ उज्यालो नहुँदै उहाँको पक्षमा विज्ञप्ति निकाल्नुभयो हो। नेतृत्वको परिवर्तन कुनै पनि हालतमा, मैले 35 सालदेखि शेरबहादुर देउवालाई नेता मानेर हिँडेको छु, अब म कुनै पनि हातमा शेरबहादुर देउवालाई सभापति बनाउनु हुँदैन भनेर कारणसहित एजेन्डासहित आफ्नो उम्मेदवारी दिनुभएको विमल दाई, उहाँले पनि समर्थन गर्नुभयो। भन्नुहोस्, यिनी कुनै पनि उम्मेदवार होइन, मेरो उमेर समूहकोले कङ्ग्रेसको सभापति हुनुपर्छ अब भनेर उम्मेदवार दिएको मेरा अनन्य मित्र कल्याण गुरुङ, वसन्त गुरुङको एउटा ऐतिहासिक पुरुषको छोरा, उहाँले मत कति पाउनुभयो भन्ने ठुलो कुरा होइन। उहाँले त झन् यी नेताहरूभन्दा पहिल्यै समर्थन गरिदिनु भयो होइन। यो देश हिन्दू राष्ट्र हुनुपर्छ, यो बीपीको लाइनमा गएको छैन काङ्ग्रेस। काङ्ग्रेस बीपीको लाइन पूर्ण रूपमा छोडिसक्यो भनेर पटक पटक मिडियामा बोल्नुभएका स्वयं बीपी पुत्र तत्कालीन महामन्त्री शाशाङ कोइराला, उहाँ त नतमस्तकै भइसक्नुभयो। सुजाता कोइराला लाग्नुभयो। गिरिजाप्रसाद कोइरालालाई पार्टी नचलाउन दिने, पार्टी विखण्डन गर्ने, प्रजातन्त्रलाई दरबारमा बुझाउने, राजाको शरणमा बुझाउने भनेर आरोप लाउने सुजाता दिदी, उहाँ उच्च प्रशंसक भएर शेरबहादुर दाईको चाहिँ के अरे मत माग्न सभापति बनाउन लाग्नुभयो। विश्वप्रकाश शर्मा जस्तो लोकप्रिय मानिस, लोकप्रिय कार्यकर्ता, तर्कशील व्यक्तित्व, अध्ययनशील काङ्ग्रेस, विवेक, बीपी कोइरालाले कार्यकर्ता ब्रेडबाट होइन ब्रेनबाट सञ्चालित गर्नुपर्छ भनेर पटक पटक त्यो वाक्यांशलाई राम्रोसँग व्याख्या गर्न सक्ने व्याख्याताकार शुद्ध प्रकाशमान दाई जुन लाइनमा हुनुहुन्छ म त त्यसै लाइनमा छु भनेर स्टेटमेन्ट दिन जारी गर्नुभयो भने दोषी त यिनी भए। शेरबहादुर देउवा दोस्रो पटक सभापति बनाउनलाई जुन जुन मूर्धन्य आदरणीय व्यक्तित्वहरूको मैले नाम लिए, हजुर, दोषी जति शेरबहादुर देउवा दोस्रो पटक सभापति भएर अब मुलुकका लागि, प्रजातन्त्रका लागि, देशको अर्थतन्त्रका लागि उहाँको नेतृत्वमा अब जनता र नेपालको राष्ट्रियता ढाँटिँदैछ, त्यो त्यसका महत्त्वपूर्ण कारण सहयोगकर्ता यी मैले नाउँ लिएका व्यक्तित्व पनि हुन्, तिनी पनि त्यत्तिकै दोषी छन्। यसो श्रृङ्खलाबाट उहाँ सभापति हुनुभयो। सँगसँगै मैले अघि पनि नाम लिएँ खुमबहादुर खड्का, स्वर्गीय खुमबहादुर खड्का, जो आज सम्भवतः बाँचेको भए सिङ्गो काङ्ग्रेसको त्यो सानेपा काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, त्यो नभएको भए आज जुन काङ्ग्रेसको सदस्य भएर मलाई तपाईँले यो युट्युबको मेरो पहिलो इन्ट्र्याक्सन हो, यो यसको अभिभावक अथवा यसको सभापति हुनुहुन्थ्यो, मलाई विश्वास छ। किनभने उनको चाहना, उनको अभिव्यक्ति, उनको व्यवहार, उनको उहाँको चाहिँ जुन एउटा सङ्कल्प थियो, ती सङ्कल्प यदि त्यो काङ्ग्रेसको सभापति हुनेलाई काङ्ग्रेसले नपत्याउने अवस्था आएको उमा यही पार्टीको अभिभावक हुनुहुन्थ्यो भन्ने मलाई विश्वास छ उनको अभिव्यक्तिबाट। अब त्यो लाइन पनि हुबहु कहाँ जोडियो, शेरबहादुर देउवालाई के अरे सभापति बनाउनुको लागि। उहाँ पूर्ण धर्मनिरपेक्षतावादी शेरबहादुर दाई, खुमबहादुर खड्का पूर्ण रूपमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, मेरो लागि मेरो जीवन, मेरो पार्टी, मेरो सिद्धान्तभन्दा प्रिय मेरो धर्म हिन्दू धर्म हो, म नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि मैले गोली खान परे पनि म गोली खान तयार छु भनेर सार्वजनिक अभिव्यक्ति दिएको त्यो मूर्धन्य व्यक्तित्वलाई आफ्नो आदर्श मान्ने, खुमबहादुरका ब्रान्ड हौँ हामी भन्ने, खुमबहादुरका असली प्रशिक्षित कार्यकर्ता हौँ भन्ने साथीभाइहरू नेताहरू पनि त्यहीँ जोडिए भने उहाँलाई दोस्रो पटक सभापति बनाउनुको लागि त यी जोडिएका सबै तपाईँको चाहिँ के भन्छ खेमाले काम गर्यो, खेमाले सबै गुटले सबै समूहले दियो। अब रहे किशुनजीका असली अनुयायी हामी हौँ, किशुनजीबाट असली प्रशिक्षित मानिसहरू नेताहरू हामी हौँ। किशुनजीको रहेको के अंश छ भने हामीमा छ, हामी असली उत्तराधिकारी भने जुन नेता कार्यकर्ताले दावा गरिराखेका छन्, जो हिजो किशुनजीका कारणले धेरै ठुलो पार्टीमा, सरकारमा, सबै ठाउँमा किशुनजीबाट संरक्षित थिए, ती पनि जम्मै उहीँ जोडिए भने अब कसलाई दोष दिनुहुन्छ तपाईँ? यसरी उहाँ दोस्रो पटक सभापति हुनुभयो। अब यसमा र यो मैले भनेका श्रृङ्खलाहरू, हजुर, कर्णबहादुर मल्लले यो कुराहरू गलत भन्दैछ भनेर मैले अघि नाम लिएका भाव अथवा गुट अथवा होइन गुट अथवा समूह अथवा कसैलाई प्रतिनिधित्व गर्ने कुनै पनि नेता साथी मसँग सार्वजनिक रूपमा बहस गर्नुहुन्छ भने म बहस गर्न तयार छु। त्यो कारणले मैले तपाईँका दुईटा प्रश्न
डडेलधुरामा 48 र 51मा उहाँको जनभावबाट उहाँले जित्नु भयो। 56 देखि 74 सम्म उहाँ छक्क्याउँदै झुक्क्याउँदै विभिन्न किसिमका तिग्डम गर्दै प्रभाव पार्दै डर देखाउँदै आश देखाउँदै त्रास देखाउँदै राज्य शक्तिको सम्पूर्ण दुरुपयोग गरिकन यहाँ मेरो विकल्प कोही छैन भनेर भ्रममा पारेर उहाँ जित्नु भएको हो। मैले यो पाटो गरेँ। यो पार्टमा म ठ्याक्कै यहाँनिर रोकिन्छु, किनभने यो पार्टमा अब तपाईँहरू त्यहाँ विकल्पको रूपमा हुँदाहुँदै गर्दा 13 वर्षदेखि शेरबहादुर देउवा सुनिराख्दाखेरि अब यो तालुखुइले बुढाहरूबाट देश चल्दैन भनेर नयाँ युवा पुस्ताहरू जागरुक भइराख्दाखेरि तपाईँ जतिहरूको नेताहरू खारिँदै गर्दाखेरि अब हामीले केही गर्नुपर्छ भनेर लाग्दै गर्दा त्यो टसल तपाईँलाई हटाउनु पर्ने त्यो चाहिँ नि सुरुवात बिन्दु, किनभने तपाईँ हिजो त्यहाँ उहाँको एउटा कोर टिमभित्रै रहेर काम पनि गर्नुभएको छ नि, त्यो हिसाबले चाहिँ तपाईँ त्यहाँबाट विस्थापित हुनुपर्ने, त्यो पार्टीमै नरहनु पर्ने अवस्था त्यहीँबाट सिर्जना भएको हो। मेरो जिज्ञासा यहाँनिर यस्तो छ, जस्तो मलाई 54मा उहाँले जिल्ला विकास समितिको उपसभापति टिकट दिनुभएको थियो। मेरो नेता त उहाँ हो नि, मैले अघि नै भने पृष्ठभूमि। त्यसपछि उहाँ दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि मलाई उहाँले बोलाएर नै तिमी मेरो निजी सचिव भएर काम गर भनेर उहाँले जिम्मेवारी दिनुभयो। त्यसपछि तपाईँको चाहिँ उहाँले मन पराएर अथवा नपराएर जे भए पनि उहाँकै दस्खतबाट मैले प्रदेश सभाको टिकट पाएको। यी तीनटा घटनाका कारण एक र दोस्रो उहाँले मैले अघि नै भने प्रजातन्त्र प्राप्तिको लागि जो उहाँको चाहिँ कठोर र दुःखदायी र सङ्घर्षमय जीवन छ पञ्चायत कालमा, दोस्रो यो कारण, तेस्रो जो उनको उमेर छ त्यो उमेरका कारण, चौथो जुन उचाइमा उहाँले जिम्मेवारी पाउनु भएको छ जति तिक्रम गरे पनि त्यो उचाइका कारण मेरो उहाँप्रति श्रद्धा नै छ। हाम्रो च्यानलको मेरो कुनै पनि उहाँसँग श्रद्धा नहुनु आउँदैछु, मेरो उहाँप्रति श्रद्धा नै छ, हिजो पनि थियो आज पनि छ भोलि पनि छ। यी कारणले उनीप्रति मेरो आदर नै छ। हैन, मेरो स्तरको एउटा मानिसले उहाँलाई अनादर गर्न सुहाउँदैन। तर हामीले पनि अनादर गरेको होइन, म भन्दैछु तपाईँले गरिराख्नु भएको छैन त्यो जुन टसल तपाईँले भन्नुभयो। म कस्तो सौभाग्यशाली कार्यकर्ता होला नेपाली काङ्ग्रेसको भन्नुहोस् त। एकै मानिस तपाईँ यो जति पनि नेपाली काङ्ग्रेसभित्र टोटल नेपाली काङ्ग्रेसको इतिहास हो हेर्नुहोस्, एकै कार्यकर्ता उही व्यक्तिबाट दुई पटक साधारण सदस्यताबाट निलम्बन भएको सायदै म हुँला। यहाँ सुन्नुहोस्, सायदै म दावाका साथ भन्छु। एक, बहालवाला जिल्लाको पार्टी सभापतिले एउटा निर्णय गर्दछ बहुमतका आधारमा यो अधिवेशन यथास्थितिमा स्थगित गरिएको छ भनेर, उसलाई शुद्ध भाग नलिएर गरिएको अधिवेशन, उसलाई यो जिम्मेवारीमा रहेको एउटा कार्यकर्तालाई अधिवेशनमा भागै नलिदिकन अधिवेशन गरिएको कार्यकर्ता पनि सम्भवतः नेपाली काङ्ग्रेसभित्रको इतिहासमा मै हुँदा। दुई, तेस्रो, पहिलो पटक म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि थिएँ। अहिलेको गृहमन्त्री आदरणीय बालकृष्ण खाँडजीको केन्द्रीय समितिमा थिए तरुण दलको। म जतिको कार्यकर्तालाई उहाँले चाहिँ ठाडो आदेशमा निकाल्नुभयो। अहिले म दुई पटक पार्टीको सभापति भएको, निर्वाचित प्रदेश सभाको मानिएको जिम्मेवारीमा रहेको एउटा कार्यकर्तालाई पार्टीको साधारण सदस्यताबाट निलम्बन गर्नको लागि त्यसका लामो प्रक्रिया छ। यहाँ सुन्नुहोस्, उहाँले ठाडो ढङ्गले निकाल्नुभयो। त्यो कारण किन भन्नु? म आउँदैछु। म त्यो सौभाग्यता पाउने कार्यकर्ता पनि सम्भवतः नेपाली काङ्ग्रेस अथवा सानेमा काङ्ग्रेस अथवा देउबा काङ्ग्रेस, त्यो पनि सौभाग्य भयो। त्यो निष्कासित हुनु सौभाग्य भयो। सुन्नुहोस्, त्यो सौभाग्यता पाएको पनि सम्भवतः मै कार्यकर्ता हुँला। यहाँ सुन्नुहोस्, अब यो म उनको किन रुचिमा परेन, यस्तो अवस्था किन आयो भन्ने कुराहरूको मैले 4 वर्षसम्म निरन्तर उहाँ केन्द्रीय सभापति, म उहाँकै जिल्लाको जिल्ला सभापति, उहाँ प्रतिनिधि सभाको माननीय, म प्रदेश सभाको मानिएको जिम्मेवारीमा रहेको उहाँकै कार्यकर्ता 4 वर्षसम्म उहाँका प्रमुख सचिव, उहाँका स्वकीय सचिव, उहाँका महामन्त्री, उहाँका उपसभापति, उहाँका प्रवक्ता सबैलाई आग्रह गर्दाखेरि लिखित निवेदन दिएर पनि उहाँ भित्र हुनुहुन्छ 3 दिनसम्म सानेपा काङ्ग्रेस पार्टी कार्यालयको भित्र 3 दिनसम्म बिहानदेखि बेलुकासम्म बसे मलाई उहाँले भेट दिनु भएन। त्यो कारणले उहाँ मलाई यति मसँग किन चिडिराख्नु भएको छ, किन उ गरिराख्नु भएको छ भन्ने कुराहरू उहाँकै मुखारबिन्दबाट सुन्ने अवसर मैले पाएन। तर मैले आकलन गर्दाखेरि आकलनमा आउँदैछु, आकलन गर्दाखेरि उहाँले मलाई यतिसम्म निषेध गर्नु, दुई पटक निक्लिने कार्यकर्ताको सौभाग्यता पाएको कार्यकर्ता बनाउनु दुईटा कारण हुनसक्छ भन्ने मेरो अनुमान हो। एउटा कारण
उहाँले परिवारवाद नातावाद गर्यो कोइरालाहरूले अथवा गिरिजाप्रसाद कोइरालाहरूले। उहाँ उत्तराधिकारी तपाईँ होइन अरू कोही तयार होस् भन्न चाहनुहुन्छ? म भन्दैछु त्यही हो म भन्दैछु। र पार्टी नेपाली काङ्ग्रेस विधि विधान सम्मत चलाएन भनेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्नु हो। त्यतिखेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको डडेलधुराको जिल्ला अधिवेशन अगाडि उहाँबाट के आदेश आयो भने उहाँको धर्मपत्नी आर्जु भाउजूलाई डडेलधुराबाट महासमितिमा ल्याउनुपर्छ भन्ने आदेश आयो र उहाँसँग अहिले के रहेका साथीहरूको आग्रह पनि त्यो आयो। त्यसको मैले विमति जनाएँ। विमति किन जनाएँ भने नातावाद गर्यो, कृपावाद गर्यो, परिवारवाद गर्यो, काङ्ग्रेसको शक्तिलाई भ्रष्टाचार गर्नमा प्रयोग गर्यो, नेपाली काङ्ग्रेस विधि विधान सम्मत चलाएन, आदेशका आधारमा चलायो भनेर यो पार्टी खोल्ने अनि गिरिजाप्रसाद कोइरालाको उचित काट्ने अनि देशभरि हाम्रो नेताले त्यही भाषण गर्ने, हामीले त्यही भन्ने। अनि यो पार्टीभित्र यो पार्टीको सभापति शेरबहादुर दाइ, उनको धर्मपत्नी आर्जु भाउजू, उनको श्रीमतीको हिसाबले हामीले आदर गरेको छु त। शेरबहादुर देउवालाई जसले नेता मान्छ, दाइ मान्छन् हैन, उनले भाउजूको रूपमा सबले आदर गरेकै छ त। त्यही कारणले उनलाई आज नेपाली काङ्ग्रेसको प्रजातान्त्रिकको विधान विपरीत आजै क्रियाशील सदस्य दिएर भोलि जिल्ला अधिवेशन प्रतिनिधि बनाएर पर्सि महासमितिको सदस्य बनाउने कुराहरूमा म 100% असहमत छु भने यो भनेको 24 घण्टा पनि नबित्दै मलाई निलम्बन गरिएको थियो। एउटा कारण पहिलोचोटि। अब योबाट के बुझ्न सकिन्छ भने जस्तो अहिले चर्चा आइरहेका छन्, उहाँले चाहिँ आफ्नो उत्तराधिकारीको रूपमा आफ्नो परिवारको सदस्य मध्येबाट आफ्नै सुन्नुहोस् न, म अरू टिप्पणी गर्न चाहन्न उहाँको घर परिवारको बारेमा। जस्तो अहिले मैले सुनेको कुरा आएको कुरा, उहाँले आफ्नै धर्मपत्नीलाई भावी मुलुकको के अरे नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने भन्ने कुराहरूमा अगाडिबाट राख्न जो सुनिराखेका छौँ। अब उहाँको यो महत्त्वाकांक्षा रहेछ। अब म जब एउटा कार्यकर्ताले यो जिल्लाबाट काङ्ग्रेसको त्यो पनि टुक्रिएको काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि उहाँले लैजानु हुँदैन भन्दै गर्दाखेरि म त उहाँको प्रिय हुने कुरै भएन। नम्बर 1 कारण एउटा यो हुनसक्छ। नम्बर 2 कारण मैले अघि नै भने मैले निरन्तर जस्तो डडेलधुरामा क्रिस्चियनको एउटा हस्पिटल थियो एसडिएसएसबाट सञ्चालित। म 67मा नेपाली काङ्ग्रेसको सभापति भइसकेपछि सर्वदलीय बैठकमा सबै दलका प्रतिनिधिहरूको साथीहरूको अगाडि मैले यो प्रस्ताव लगेँ, यो हस्पिटल चर्चबाट फन्ड आउँछ, डडेलधुरामा यसले क्रिस्चियनीकरण गरेर राखेको छ, यी प्रमाणहरू छन्। यो एसडिसिएस भन्ने संस्था क्रिस्चियनबाट सञ्चालित रहेछ र यो एसडिसिएसबाट हटाउनुपर्छ र यो सरकारको स्वामित्व नेपाल सरकारले लैजानुपर्छ भनेर हामीले व्यापक छलफल गऱ्यौँ र लगभग सर्वदलीय सर्वपक्षीय बैठकबाट त्यो निर्णय गराएर डडेलधुराबाट काठमाडौँको तपाईँको माइतीघर मण्डलसम्म त्यो आन्दोलन चर्क्यो भने म क्रिस्चियनका एक। दोस्रो, सुशील कोइराला सभापति हुँदै गर्दाखेरि यसमा चाहिँ के शेरबहादुर देवको अवरोध थियो? आउँदै जान्छु। मिसनरी हस्पिटलका विरुद्धमा उभियौँ नि त हामी। त्यही त उहाँ त्यसको प्रस्तावक म भएँ। सुन्नुहोस्, उहाँ चाहिँ त्यसको समर्थक अथवा भनौँ न त्यो हस्पिटल त्यही राख्नुपर्छ भन्ने म तपाईँको जिज्ञासा मेटाउँदैछु, आफै मेटाइदिन्छु। त्यसपछि सुशील कोइराला, स्वर्गीय सुशील कोइराला सभापति हुँदै गर्दाखेरि हिन्दूवादी नेता, कार्यकर्ता बीचको असाध्यै लोकप्रिय नेता खुमबहादुर खड्काकै नेतृत्वमा त्रिवेणी महासमितिको बैठकमा यो नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र बनाउनुपर्छ, नेपाली काङ्ग्रेसको नेतृत्व भने उहाँको नेतृत्वमा अभियानमा लाग्यो। अभियानमा लाग्दै गर्दाखेरि एउटा अभियान खुमबहादुर खड्काको, त्यो अभियानको एउटा कार्यकर्ता म पनि थिएँ। त्यो अभियानमा नलाग्नुको लागि उहाँले पटक पटक मलाई निर्देशन दिनुभयो। पटक निष्कासन भइसकेपछि पनि फेरि पछि पुनर्बहाली भएपछि फोन भइरहेको होइन, म महासमितिको सदस्य छु त्रिवेणीमा त। अनि पटक भन्नुभयो, प्रेमपूर्वक भन्नुभयो है, फेरि प्रेमपूर्वक कठोर रूपले भन्नुभयो त्योमा नलाग भनेर, तर मैले छोडिनँ। त्यसपछि त्यसलाई निरन्तरता कसरी दिए? उहाँ स्वयं सभापति हुनुहुन्छ, केन्द्रीय सभापति, म जिल्लाको सभापति छु। 75 को काठमाडौँमा सम्पन्न 9 दिनसम्म चलेको महासमितिको बैठकमा 63% महाधिवेशन महासमितिका सदस्यहरूको दस्तखत, 46 जिल्लाका पार्टी सभापतिहरूको दस्तखत दस्तावेज सहित नेपाली काङ्ग्रेसको राजनीतिक प्रतिवेदनमा जो धर्मनिरपेक्षता भन्ने शब्द छ त्यसलाई हटाइनु पर्दछ र धार्मिक स्वतन्त्रता सहित नेपाललाई हिन्दू राष्ट्र बनाउने शब्द थपिनु पर्दछ भनेर डकुमेन्टै तयार गर्यो र बन्द सत्रमा, महासमितिको बन्द सत्रमा त्यसको प्रस्तावकर्ता नै मै भए। यी 3टा कारणबाट उहाँ धर्मनिरपेक्षतावादी नेताको जुन परिचय बनाउनु पर्छ अथवा युरोपियन युनियनको उहाँलाई राजनीतिक समर्थन, अमेरिकनहरूको उहाँलाई राजनीतिक समर्थन, आफ्ना अभिष्ट इच्छा नेपाललाई राम्रो बनाउनको लागि होइन, आफ्ना अभिष्ट पुरा गर्नको लागि, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि
उहाँ युरोपियन युनियन धर्मनिरपेक्षतावादीहरू अथवा क्रिस्चियन मिसनरीहरूबाट सञ्चालित हो होइन म सुन्नुहोस् सञ्चालित म भन्न चाहँदैन यहाँ सुन्नुहोस् त्यो सामिप्यता त छ नि त उहाँलाई उहाँले तपाईँले नाउँ लिएको क्रिस्चियनको मिसनरी युरोपियन युनियन र अमेरिकन सरकारको त सामिप्यता त पाएको कुरा त खुला रूपमा देखिराखेको छ नि त ती सामिप्यता पाएका शक्ति अथवा समुदाय धार्मिक के अरे शक्तिहरूबाट उहाँलाई यसको धेरै ठुलो के हुन सक्यो तिम्रो कार्यकर्ता तिम्रै जिल्लाको मतदाता तिम्रो पिए भएको मानिस तिम्रो पार्टी तिमी केन्द्रीय सभापति छौ त्यो जिल्ला सभापति छ त्यो किन यो हिन्दूको अभियानमा लागिराखेको छ भन्ने कुरा उहाँलाई भनेको हुनुपर्छ उताबाट प्रेसर आयो भनेको हुनुपर्छ मेरो अनुमान हो यहाँ सुन्नुहोस् भनेको हुनु त्यो कारणले म उहाँको प्रिय भएन यी दुईटा कारण बाहेक अरू कुनै पनि कारण हुन सक्दैन तपाईँ महाकालीबाट निर्वाचित एकमात्र सांसद हो नि त त्यस्तो अवस्थामा त्यो हिसाबले ओहो मैले त यहाँ उत्तराधिकारी अर्को तयार गरौँला भन्ने थियो अघि कुरा भइहाल्यो अब मुलुकको कार्यकारी बागडोरै उहाँले दिन चाहिँ नि चाहना खोजिराख्नु भएको छ डाक्टर आर्जु राणालाई भने अब तपाईँ त्यहाँनिर कतै कसिङ्गर बन्ने त होइन भन्ने उहाँलाई पर्या हुनुपर्छ कि पर्दैन तपाईँको मनमा चाहिँ के लाग्छ यस्तो सम्भावना छ अनि यस्तो छ तपाईँको चाहिँ जस्तो म शेरबहादुर मैले अघि नै भने म शेरबहादुर देउबाजीको नाम सुनेर उनको व्यक्तित्व सुनेर नेभी सङ्घको सदस्य भएको मान्छे उनी नदेख्दै उनीसँग भेटघाट नहुँदै यहाँ सुन्नुहोस् होइन र उहाँ तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि अथवा तेस्रो पटक पुनर्बहाली गर्दै गर्दाखेरिसम्म उनमा त्यो भाव त्यो व्यवहार थियो यहाँ सुन्नुहोस् प्रत्यक्ष रूपमा मैले देख्ने पाएको छु बिपीदेखि किशुनजीसम्म गिरिजाप्रसाद कोइरालासम्मका गुणहरूबाट उहाँ ओतप्रोत नै हुनुहुन्थ्यो यहाँ सुन्नुहोस् केही आलोचना हुने अपच्य नेपाली समाजलाई नेपाली जनतालाई नेपाली राजनीतिलाई नेपालको राष्ट्रिय जीवन राजनीतिको जीवनलाई अपाच्य निर्णय उहाँले गरे पनि उहाँको व्यवहार चाहिँ त्यो ढङ्गको थियो यहाँ सुन्नुहोस् र त्यसपछि उहाँ पूर्ण रूपमा त्यो बाटोबाट छोडेर अलग्गै बाटो जानुभयो र यो हुँदै गर्दाखेरि पनि उनको परिवारको कुनै सदस्यका बारेमा म कहिले पनि म आजका दिनसम्म कुनै पनि टिप्पणी गर्न चाहन्न सुन्नुहोस् र उनले आफ्नो परिवारको अर्को तपाईँले भन्नुभयो उहाँको अर्को परिवारको सदस्य डडेलधुरामा स्थापित गर्न उनको चाहना थियो भने त्यो पनि मैले उनको निकट हुँदाखेरि खुला रूपमा तपाईँको त्यो चाहना हो भने तपाईँले मलाई भनिदिँदा हुन्छ दाइ म त्यसलाई सहर्ष रूपमा स्वीकार गर्न तयार छु भनेर खुला रूपमा उहाँलाई आग्रह गर्ने त्यो ल्याकत राख्ने त्यो क्षमता राख्ने कार्यकर्ता हुँ भने मलाई उहाँले त्यो बाधक देख्नुपर्ने त्यो पनि कारण म देख्दैन तर त्यो भन्दै गर्दाखेरि मैले यो कुरा पटक पटक भन्थेँ उहाँलाई जिल्लामा तपाईँले निर्वाचनको बेला मात्र जाने कुराहरू गलत हो सुन्नु निर्वाचनको बेला भगवान मान्ने निर्वाचन जितिसकेपछि आएका कार्यकर्ताहरूलाई रैती भन्दा पनि तलको दर्जा आफू बसेको निवास स्थानमा सुन्नु रैती भन्दा पनि तल सुन्नु रैती भन्दा पनि तलको दर्जा को मान्छे आएका छन् को आएका छैन कसले पानी खायो कसले चिया खायो को भोगै छन् को बिमारी छन् को आरामी छन् केही मतलबै छैन जसले जी हजुरी गर्ने सक्ने अवस्थाका ल्याकत देखायो उनी त्यो ढोगासम्म पुग्ने भए भित्रसम्म केही पाउने भए बाँकीको कुनै वास्तै छैन यो व्यवहारबाट तपाईँले मुक्त हुनुपर्दछ तपाईँ राजनेता हुनुपर्दछ तपाईँ राष्ट्रिय सम्पत्ति हुनुपर्दछ तपाईँ एउटा गिरो हो र तपाईँलाई मात्र मनपर्ने तपाईँले एकदम राम्रो गरिबक्स्या छ तपाईँले राम्रो लगाइबक्स्या छ भाषणमा ताली बजाउने एउटा मान्छे छैन धेरै राम्रो भाषण गरिबक्स्यो दाइ आज तपाईँले ओहो सबै मान्छे प्रभावित भए तपाईँले गरेका अप्रिय उहाँलाई गरेको निर्णय राष्ट्रका विरुद्धमा छ जनताका विरुद्धमा छ काङ्ग्रेसका विरुद्धमा छ काङ्ग्रेसका सिद्धान्तसँग मेल खाँदैन तब पनि तपाईँले धेरै राम्रो निर्णय गरिबक्स्यो भन्नेहरूकै लागि मात्र तपाईँ जीवन्त रहने हो भने भोलि तपाईँको जीवन तपाईँको इतिहास कलङ्कित भएर जान्छ तपाईँको अवसर पार्टी र नेताहरू बदनाम हुनुको कारण चाहिँ यस्तै खालका कार्यकर्ताले हुन् है भन्छन् क्या बाहिर होइन जे गरिदिए पनि ताली पड्काइदियो स्वीकार दिइहाल्यो त्यो हो कि होइन हो त्यो होइन भन्ने त्यो गलत हो भन्ने म उहाँलाई निरन्तर पटक पटक आग्रह गरेको छु मैले आदरपूर्वक आग्रह गरेको छु यहाँ सुन्नुहोस् मैले भनेका यी भनाइहरू यी होइन भन्ने कुनै शेरबहादुर दाइले गरेका हरेक निर्णय गलत हुन् कर्णमल्ल शेरबहादुर देवसँग हुँदै गर्दाखेरि पार्टीको इन्डोर पोलिटिक्समा हुँदै गर्दाखेरि यी कुराहरू यसले कहीँ उठानै गरेन अहिले यो परिस्थिति आउँदाखेरि यी कुराहरू उठान गरिराखेको छ भनेर कुनै पनि उच्च स्तरको नेता साथीहरूले मैले अघि भनेका र तपाईँलाई भन्नु गइरहेका कुराहरू गलत साबित गर्न कुनै ठाउँमा पनि आमसभामा राजनीतिक कार्यक्रममा
सँगै यस्तो तपाईँहरू जस्ता मिडिया अगाडि आएर यो गलत हो भन्नको लागि कसैले सक्नुहुन्छ भने म यहीँबाट खुला रूपमा उहाँलाई चुनौतीपूर्ण आग्रह गर्न चाहन्छु। हो, अब यो पार्टमा चाहिँ जस्तो उहाँले आजको दिनमा अब प्रश्न अस्ति अलि अगाडि पनि आएको थियो, सार्वजनिक भएको विषय पनि, उहाँको छोरालाई लिएर आउँदै हुनुहुन्छ राजनीतिमा, जयवीर सिंह देउवा भन्ने कुराहरू थियो। अब डाक्टर आरजु राणाको यत्रो चर्चा भर्खरै गरिहाल्यो, राष्ट्रिय राजनीतिमै आइरहेको विषय छ। डडेलधुराको अबको देउवा को? आरजु राणा देउवा, जयवीर सिंह देउवा अथवा स्वयं शेरबहादुर देउवाले? अब यहाँ सुन्नुहोस्, उहाँले नेपाली काङ्ग्रेसका सदस्य नभएका मान्छे सदस्य पछि दिनुभयो, मान्य बनाइदिनु भएको छ, मन्त्री बनाइदिनु भएको छ। म कसैको नाउँ लिन चाहन्न होइन। नेपाली काङ्ग्रेसको विधान, उहाँले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको विधान अनुसार क्राइटेरिया नपुग्ने मान्छे आफ्नो कमिटीमा, सेन्ट्रल कमिटीमा लैजानु भएको छ। सुवर्ण शमशेरले आफ्नो सारा श्री सम्पत्ति नेपाली काङ्ग्रेसले बोकेका एजेन्डाहरू नेपालीको जनताको बीचमा स्थापित गर्नलाई दिया होइन। सारा सम्पत्ति सुवर्ण शमशेरले नेपाली जनतालाई रैतीबाट नागरिक बनाउनको लागि दिएको होइन। त्यस्तो मूर्धन्य व्यक्तित्व हो, एउटा संस्थापक नेता हुन् भने आज उहाँले कसरी चलाइराख्नु भएको छ? देशमा लुटतन्त्र गरिकन धनी भएका, लुटतन्त्र गरिकन उहाँको सामिप्यता पाएर अझ त्यसको 4 गुणा 5 गुणा बढ्ता धनी हुने योजना बोकेका मान्छेलाई उहाँ वरिपरि राखेर पार्टीको सञ्चालन गरिराख्नु भएको छ भने उहाँले आफ्ना घर परिवारका मान्छेहरूलाई कसैलाई राजनीतिमा अगाडि सार्नुहुन्छ, कहीँ स्थापित गर्ने उहाँको लक्ष्य छ भने त्यो प्रति मेरो कुनै किसिमको पनि तपाईँको चाहिँ प्रश्न नै छैन। चाहिँ भन्नुहोस्, कम्तीमा उनका परिवारका सदस्य त मैले अघि नाउँ लिएका, अघिको क्राइटेरियाबाट काङ्ग्रेस बनाइएका, मान्य बनाइएका, मन्त्री बनाइएका, केन्द्रीय सदस्य बनाइएका, त्यो क्राइटेरियाबाट आएका नेपाली नागरिकभन्दा त के थप योग्यता त राख्लान् नि त, नराख्लान् त। त्यही कारणले उहाँले कुन आफ्नो परिवारको कुन सदस्यलाई नेपालको कुन जिल्लाबाट, कुन निर्वाचन क्षेत्रबाट कसरी स्थापित गर्ने उहाँले चाहिँ योजना बनाउनु भएको छ, त्यो योजनाप्रति मेरो कहीँनिर पनि मेरो प्रश्न छैन, मेरो विमति छैन। होइन, त्यसमा हाम्रो पनि विमति, किनभने हामी तर तलैबाट विकसित हुनु पर्यो नि त नेतृत्व भनेको। त्यो त जनताले, हिजो तपाईँहरूले पार्टीमा जसरी योगदान गर्नुभयो त्यसै गरेर योगदान भएर आउनु पर्यो। अघि तपाईँले भन्नुभयो जस्तै आज क्रियाशील सदस्य, भोलि महाधिवेशन प्रतिनिधि, अनि पर्सि केन्द्रीय सदस्य, अनि पर्सि मन्त्री। मैले त त्यो निरन्तर त्यो प्रश्न गरेँ तपाईँलाई। एउटा घटना नै भनिसकेँ मैले, हो भने मैले घटना त्यो भन्दै गर्दाखेरि पहिलोपटक कारबाहीको पुरस्कार पाएँ भनेर भने अहिले तपाईँको चाहिँ गणेशमान सिंहको छोरा यो पार्टीमा जीवितै हुनुहुन्छ, बिपी कोइरालाको छोरा जीवितै हुनुहुन्छ, विभिन्न के अरे महेन्द्र नन्दीको छोरा जीवितै हुनुहुन्छ, फुमबहादुर खड्काका खास उत्तराधिकारी हामी भनेर दावा गर्ने पनि जीवितै छन् यो पार्टीभित्र, शेरबहादुर दाइकै टिममा छन् पार्टीभित्र, किशुनजीको तपाईँको चाहिँ असली उत्तराधिकारी हामी हो भन्ने पनि जीवितै छन्, शेरबहादुर दाइकै टिममा छन् पार्टीभित्र। अनि उहाँले प्रश्न गर्नु पर्यो नि त। म त प्रश्न गर्दा गर्दा यहाँ पुगिसकेँ। अहिले त खालि त्यो पार्टीभित्र खालि केशव कोइरालाको छोरा शेखर कोइरालाले मात्र यो आवाज उठाइराख्नु भएको छ। उहाँ पनि बिचरा आएका त्यो चाहिँ छानाभित्र आएका अरू कतिपय व्यक्तिहरूले आवाज त उठाउँदैछन् नि। पार्टी अब चाहिँ यसरी हुँदैन, कम्तीमा नेतृत्व विरुद्ध बोल्न खोजिरहेका छन्। तपाईँले चाहिँ त्यसरी ठ्याक्कै त्यही हिसाबले सङ्घर्ष गर्नु पर्थ्यो, तपाईँ जतिको व्यक्तित्व त्यहीँ रहनु पर्थ्यो भन्ने खालको चाहिँ बाहिरबाट आवाज छ क्या। हेर्नुहोस्, त्यो कुरा सम्भव भएन। किन सम्भव भएन भने जस्तो मलाई पार्टीको बहालवाला सभापतिलाई अधिवेशनबाट बाहिर राख्दै गर्दाखेरि सुन्नुहोस्, डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी लगायतका केही नेताहरू, डाक्टर मिनेन्द्र रिजाल केन्द्रीय समितिको बैठकमा केही हदसम्म बोल्नुभयो। हामी उहाँप्रति आभारी नै छौँ। यहाँ सुन्नुहोस्, कसैले कहीँ दस्खत गरे? उहाँले नै नियुक्ति गर्नुभएको, शेरबहादुर दाइले नै नियुक्ति गर्नुभएको सानेपा काङ्ग्रेसको सभापति हैसियतले प्रमुख निर्वाचन आयोग महादेव यादवप्रति पनि आभारी छु। उहाँले राजीनामा गर्नुभयो डडेलधुराको केसमा, पहिलोपटक राजीनामा गर्नुभयो, फेरि शेरबहादुर दाइको आग्रहमा आउनुभयो, फेरि हाम्रोसँगको कन्भर्सेसनमा हामी अनसन बसिसकेपछि केन्द्रीय कार्यालयमा उहाँले राजीनामै गर्नुभयो। उहाँप्रति आभारी छ, सेल्युट छ। यहाँ सुन्नुहोस्, र डडेलधुरा नेपाली काङ्ग्रेसको अधिवेशन नेपाली काङ्ग्रेसको विधान र नियमावलीका विपरीत भएको ठहर गर्दछु भनेर त्यसै समितिको जसको नियुक्ति शेरबहादुर देउवाले नै गर्नुभयो, वरिष्ठ अधिवक्ता सीताराम केसीले नोट अफ डिसिसन लेख्नुभयो। उहाँप्रति पनि हाम्रो सेल्युट छ। यहाँ सुन्नुहोस्, त्यतिसम्म नि हिम्मत यी नेताहरूले गरे? कसैले डडेलधुराको अधिवेशन गलत हो भनेर कसैले नोट अफ डिसिसन लेखेनन् नि।
अनि त्यो नसक्ने नेताहरू आज तपाईँको नीतिका लागि धेरै कम बहस गरिरहेका छन्। म कसैका लिँदा हेर्नुहोस्, नीतिका लागि बहस गर्ने त्यो भित्र एउटा एक्लै बृहस्पति डाक्टर शेखर कोइरालासम्म रहलान् केही उहाँसँग जोडिएका केही साथीहरू, बाँकी जम्मै तपाईँको भागवण्डका लागि। काङ्ग्रेसमा पनि नीति छ र भन्छन्, एकदमै भागवण्डका लागि। त्यो कारणले म विनम्रतापूर्वक देशभरिका आज सानेपा काङ्ग्रेस, आज शेरबहादुर देउवाजीले नेतृत्व गरेको काङ्ग्रेसभित्र उकुस मुकुस भएर आफ्ना आँसुहरूलाई लुकाएर आँसु लुकाएर हाँसेर काङ्ग्रेस हुनुभन्दा बसमा चढ्दै गर्दाखेरि, रिक्सा चढ्दै गर्दाखेरि, चिया पसलमा चिया खाँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि, डुल्दै गर्दाखेरि सार्वजनिक रूपमा शेरबहादुर देउवाले त अब काङ्ग्रेस खतमै गर्यो, यिनको नेतृत्वमा राष्ट्रियता पनि खत्म भयो, देश पनि खत्म भयो, अब अर्थतन्त्र पनि खत्म हुने भयो। बिपी कोइरालाले एउटा किसानको फोटो राखेर, हलो जोत्दै गरेको किसानको फोटो राखेर, तिनी नै किसान बस्ने जुन झोपडी छ त्यसलाई राखेर नेपाल कस्तो बनाउने भनेर दिनुभएको के अरे परिकल्पना गर्नुभएको सिद्धान्तलाई आज यहाँका उद्योगपतिका केही उद्योगी घरानाहरूका बिचौलियाहरूलाई राखेर राति 1 बजे बजेट बनाउँदैछन् भनेर ठाउँ ठाउँमा भन्ने, टिकट बिक्री वितरण खुलेर भइरहेका छन् भनेर पनि ठाउँ ठाउँमा भन्ने, सच्चा काङ्ग्रेसहरू अब चाहिँ किनारा लागिरहेछन् भनेर ठाउँ ठाउँमा भन्ने। मैले अघि नाउँ लिएका फेरि पनि नाउँ लिन चाहन्छु म श्रद्धापूर्वक। न बिपीका बाटोमा छ, न गणेशमानको बाटोमा छ, न सुवर्णको बाटोमा छ, न किशुनजी बाटोमा छ, न गिरिजाबाबुको बाटोमा छ, न सुशील कोइरालाको बाटोमा छ, न योगेन्द्रमान शेरचनको बाटोमा छ अब काङ्ग्रेस शेरबहादुर देउवा, न खुमबहादुर खड्काको बाटोमा छ भनेर भन्ने, शुद्धखेरि पनि भन्ने। तर त्यो पार्टीबाट विद्रोह यति गर्न सक्नुहुन्न भने काङ्ग्रेस पार्टीको कुरा होइन, काङ्ग्रेसका सिद्धान्तविहीन काङ्ग्रेस मात्र रहनेछ। त्यो कारण म देशभरि हात जोडेर विनम्रतापूर्वक हरेक सच्चा काङ्ग्रेसहरू, अघि नाम लिएका र नाम लिन छुटेका मूर्धन्य व्यक्तित्वबाट प्रभावित भएका तिनलाई आदर्श मान्ने हरेक काङ्ग्रेसका साथीहरूले विद्रोहमा उत्रिनुहोस्, आउनुहोस्। योगेन्द्रमान शेरचन नेपालको शहीद बिपी कोइरालाको पार्टीहरुभित्र पनि त्यो एउटा आवश्यकता छ भन्छ। म बिपी कोइरालाको सहयात्री सम्भवतः बाँच्नु भएको भए योगेन्द्रमान शेरचन यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले शहादत प्राप्त गरेको एउटा नेताको, एउटा शहीदको छोरा जो स्वयंमा निष्कलङ्क व्यक्तित्व हुन्छ सुशीलमान शेरचन, सब काङ्ग्रेसले चिन्छन्। नेपाली काङ्ग्रेस उहाँको नेतृत्वमा आउनुहोस्। नेपाली काङ्ग्रेस बिपीको झन्डा उठाएर गोलाकार भित्र 4 तारा झन्डा नै छ, तिनी नेताका नाम नै लगेर हामी अब सिद्धान्त बचाउँछु चाहिँ है अब भनेर भन्न सक्यौं भने मात्रै तपाईको चाहिँ केही हदसम्म नेपाली जनतामा काङ्ग्रेसप्रतिको भरोसा। बिपी कोइराला त ब्रान्ड हो। बिपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद, डेमोक्रेटिक सोशलिजम आज संसारभरिका देशहरूले, संसारभरिका राजनीतिक दलहरूले तपाईको चाहिँ बजाएर राजनीति गरिरहेका छन्। अनि हामीले चाहिँ यहाँ माओको नाउँमा राजनीति गर्नुहुने, लेनिनका नाउँमा राजनीति गर्नुहुने, स्टालिनका नाउँमा राजनीति गर्नुहुने, माओ सुतुङको नाउँमा राजनीति गर्नुहुने भने तपाईको पुष्पलाल मदन भण्डारी र बिपी कोइरालाको नाउँमा राजनीति नगर्नुहुने। त्यो तपाईले उठाउनु भएको प्रश्न एकदमै जायज छ। तलबाट हरेक पार्टीभित्र तपाईँ जत्तिकै नेताहरूले ज्वारबाट दिनुभयो भने या त त्यो पार्टी सुध्रिन्छ या त तपाईँहरू जत्तिकै व्यक्तित्व त्यहाँ जानु होला त्यो नेतृत्वमा। तर तपाईँ एउटा क्रान्तिकारी विद्रोही स्वभावको पनि नीतिबाट बाहिर गयो भनेदेखि तपाईले अब हिजो आर्जु राणाकै विरोध गर्नुभयो भने त्यस्तो खालको सोच राख्ने व्यक्तित्व त्यो पार्टी तपाईलाई सुहाउँछ? नेपाली काङ्ग्रेस बिपी नीतिले मात्र पार्टी चल्ने भएदेखि त भनेर हिजो प्रचण्डले नारायण खाजीलाई भन्दाखेरिको जानुहोस् न त नीतिले मात्र चल्ने भएदेखि त भनेर त्यहाँ नारायण विजुक्सेको उदाहरण पनि दिनुभएको थियो क्यारे। त्यति बेला जति बेला यो एमसिसीको प्रकरणमा विरोध हुँदै थियो तपाईलाई त्यो व्यक्तित्व, तपाईँको व्यक्तित्वको हिसाबले पनि, तपाईँको एजेन्डा उठानका हिसाबले पनि, तपाईँमा केही गरौँ भन्ने जुन भावनाको हिसाबले पनि त्यो पार्टी तपाईँलाई सुहाउँछ? सुन्नुहोस्, सिद्धान्तविहीन राजनीतिक दलको सदस्य हुनुभन्दा म राजनीतिक कर्मी होइन भनेर घोषणा गरिदिँदा हुन्छ। चाहिँ प्रचण्डको नेतृत्वमा रहेका राजनीतिक कर्मी योद्धा साथीहरू, चाहिँ शेरबहादुर दाइको नेतृत्वमा रहेका काङ्ग्रेसका सच्चा साथीहरू, चाहिँ केपी ओलीको नेतृत्वमा रहेका के अरे एमालेका साथीहरू, चाहिँ अन्य कुनै पनि दलमा रहेका के अरे साथीहरू, सिद्धान्त नै नभएको पार्टी त्यसको राजनीतिक त्यो त निर्जीव भइसक्यो, त्यसको राजनीतिक जीवन नै हुँदैन, त्यो त प्राविधिक रूपमा मात्र पार्टी रहेको हुन्छ। एक अर्को, म नेपाली काङ्ग्रेसका आम प्रजातन्त्रवादी सच्चा योद्धा साथीहरूलाई विनम्रता, अभिभावक र मेरा सहकर्मी र नयाँ युवा साथीहरूलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस कस्तो मान्छे हुन्छ मैले शेरबहादुर देउवाबाट नै सिकेको या सुन्नुहोस्। किशुनजी र शेरबहादुर देउवाबाट यो कुराहरू मैले सुनेको या सुन्नुहोस्। नेपाली काङ्ग्रेस कसलाई भन्छन् भने जहाँ अन्याय भइराखेको छ,
जहाँ अत्याचार भइराखेको छ, जहाँ दमन भइराखेको छ, जहाँ शोषण भइराखेको छ, जहाँ भ्रष्टाचार भइराखेको छ, त्यसका विरुद्धमा बुलन्द आवाज गर्न सक्ने क्षमता भएको कुनै नेपाली नागरिक छ भने उसले नेपाली काङ्ग्रेसको 54 सदस्यता काट्नु पर्दैन, नेपाली काङ्ग्रेसको कुनै जिम्मेवारीमा बस्नु पर्दैन। त्यो सच्चा नेपाली काङ्ग्रेस हो, त्यो सच्चा प्रजातन्त्रवादी हो भनेर यिनै अहिलेको सानेपा काङ्ग्रेसको सभापति र श्रद्धेय सन्त नेता किशुनजीबाट पटक पटक उहाँको मुखारविन्दबाट प्रशिक्षित कार्यकर्ता हुन्। नम्बर 1 यहाँ सुन्नुहोस्। नम्बर 2, जहाँ गरिबी छ, जो मान्छे भोकबाट छटपटाइराखेको छ, जो मान्छे रोगबाट छटपटाइराखेको छ, औषधि उपचार गर्ने उसलाई समस्या छ, यहाँ सुन्नुहोस्। जो मान्छे छानाका कारण तपाईँको घाम र पानीबाट तपाईँको चाहिँ के भन्छ प्रताडित भएको छ, यहाँ सुन्नुहोस्। यस्तो किसिमको दर्दनाक अवस्था भएको व्यक्ति, घर, परिवार, समाजका बीचमा उभिएर उसको साथी, उसको सेवक र उस सेवाभावले यदि उभिन जो मान्छेले सक्छ, त्यो नै सच्चा काङ्ग्रेस हो, त्यो नै समाजवादी हो, त्यो नै राष्ट्रवादी हो, त्यो नै जनतावादी हो। तर ती सबै काङ्ग्रेस नाम गरेको पार्टीभित्र तपाईँको बीपीभित्र कति छ, तर मूल काङ्ग्रेस भनियो यही सानेपा काङ्ग्रेसमा त त्यो त छैन। मेरो जिज्ञासा चाहिँ तपाईँ आफैले अब कस्ताले पार्टी गठन गरेर हिँडेका छन्, अहिले चुनौती दिँदै हिँडेका छन्, हे म लड्छु, अब म जित्छु भने म चाहिँ अब कतिपय व्यक्तिहरू त अझ सागर ढकाल त म डडेलधुराबाटै चुनाव लड्छु, म जितेर नि आउँछु, किनभने म अक्सफोर्ड पढाएको छु, मैले चुनौती टक्कर दिन्छु भन्दै पनि हिँडेका छन्। कतिपय अन्त पनि त्यस्तै खालको घोषणा भएको छ। तपाईँ स्वयं पार्टी गठन गर्न सक्नुहुन्थ्यो होला नि त। मेरो जिज्ञासा चाहिँ यसो छ, तपाईँको जिज्ञासामै पहिलेको उसमै म के राख्ने अनुमति चाहन्छु। त्यो कारणले यी दुईटा पोलहरूको बिचमा अथवा सम्मिश्रण भएको आफ्नो जीवनमा यदि कसैको उसमा छैन भने त्यो काङ्ग्रेस होइन। त्यो मैले भने हिजो शेरबहादुर देउवाले भन्नुभयो, त्यो मैले भनेको होइन, किशुनजीले भनेको, त्यो मैले भनेको होइन, बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्तलाई व्याख्या उहाँले स्वयंले व्याख्या गरेका किताबहरू, दस्तावेज किशुनजीले भन्नुभयो होला, शेरबहादुर जीले भनेर होइन भन्नुभएको छ उहाँले पटक पटक। यहाँ सुन्नुहोस्। एक र दोस्रो कुरा, जो कार्यकर्ता आफ्ना नेताका अगाडि निर्धक्कताका साथ नेताका कमजोरीका बारेमा प्रश्न उठाउन सक्दैन, नेता बिग्रिँदै गर्दाखेरि रोक्न सक्दैन, रोक्नको लागि प्रयास गर्न सक्दैन, त्यो पनि सच्चा काङ्ग्रेस हुँदैन भनेर पटक पटक अहिलेकै सानेपा काङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवाले भन्नुभएको छ, आम रूपमा भन्नुभएको छ। यहाँ सुन्नुहोस्, यी कुराहरूबाट नै म दीक्षित, थोरै भए पनि म दीक्षित, मेरो मस्तिष्कमा यी कुराहरूबाट धेरै ठुलो प्रभाव रहेको एउटा कार्यकर्ता हो। यहाँ सुन्नुहोस्, र आज यी कुराहरू छन् त शेरबहादुरले नेतृत्व गरेको काङ्ग्रेसमा, यदि छन् भने नछोड्नु साथीहरू, यदि छैन भने तपाईँको भ्रमले ठम्ब्याउँछ भने म देशभरिका सच्चा काङ्ग्रेसहरूलाई तपाईँले जति लगानी गर्नुभयो, जति परिचय बनाउनुभयो, अब विद्रोह गर्नुहोस्। अब सुशीलमान शेरचनले नेतृत्व गरेको बीपी काङ्ग्रेसको टिकट लिएर जनताका बीचमा जाने हिम्मत गर्नुहोस्। काङ्ग्रेस भन्ने शब्द बीपीदेखि किशुनजीले तयार पारेका जुन सिद्धान्त छ तिनलाई बचाउने हो भने अब विद्रोहभन्दा बाहेक अर्को विकल्प छैन। यदि विद्रोह गर्न सकेन भने थप यही अवस्थामा उहाँको नेतृत्वमा हामी तपाईँहरू अगाडि जानुभयो भने चाहिँ फेरि यो देश सिक्किमकरण हुन, अथवा कम्युनिस्ट साथीहरूले भन्नुहुन्थ्यो पटक पटक सिक्किम हुन्छ शेरबहादुर देउवा, म भन्दैछु। यहाँ सुन्नुहोस्, हुने प्रश्न देखिएको छ नि, कम्युनिस्टका हरेक साथीहरूले गाउँमा, नौलामा, पानी पँधेरोमा, हिँड्ने बाटोमा, स्कुलमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भन्नुहुन्थ्यो। अब हरेक विदेशीवादहरूको चलखेल गर्ने आखाडाको रूपमा यो देश परिणत हुँदैछ। म विनम्रतापूर्वक हरेक सच्चा राष्ट्रवादी, हरेक सच्चा नेपाली जनतावादी, हरेक सच्चा नेपालवादी, हरेक सच्चा पशुपतिनाथलाई राष्ट्रिय देवता मान्ने, हरेक सच्चा सगरमाथा हाम्रो हो र गौतम बुद्ध हाम्रो भूमिमा जन्मिनु भएको हो, गौतम बुद्ध जन्मेको भूमिमा हामी जन्मने सौभाग्य पाएका छौँ भन्ने मनस्थिति बोकेका हरेक साथीहरूले हरेक मतदाताले यो पटक विद्रोह गर्नु नै पर्छ। अब म तपाईँको जिज्ञासाप्रति अर्को आए सागर यो भन्दै हुनुहुन्छ कि हिजो क्रिस्चियनका कारण धर्म सकियो, संस्कार सकियो, आज नेताहरूको कारण देश सकिएर सिक्किमीकरण हुँदैछ। एकदम यही हो वास्तविकता, एकदम वास्तविकता। ठ्याक्कै त्यस्तो पाउनु भएको छ, जस्तो त्यो प्रश्न देखिया छ त, गम्भीर विषय हो नि यो। हाम्रो नेपालको पार्लियामेन्टमा अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यू अथवा योभन्दा विगतमा भएका कुनै प्रधानमन्त्रीज्यूले शिक्षा स्वास्थ्य हैन त पहिले जनतालाई चाहिएको यो निशुल्क हुने कुनै विधेयक अथवा कुनै प्रस्ताव कहीँ ल्याउनु भएको छ? संविधानमा लेखिदिनु भएको छ, लेखिदिनु भएको छ। बरु के ल्याउनु भयो? शिक्षाको व्यवसाय गरिराखेका र स्वास्थ्य क्षेत्रको व्यवसाय गरिराखेका ती व्यवसायहरूलाई सुविधा कसरी हुनुपर्छ भनेर त्यो ल्याउनु भयो।
डाक्टर गोविन्द केसीले पटक पटक अनसन गर्नुभयो। उहाँ मूर्धन्य व्यक्तित्व हो। उहाँहरू भन्न सक्नुहुन्छ मेरो सबै पूर्व प्रधानमन्त्रीलाई आग्रह हो, सबै तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छु र आफ्नो आफ्नो पार्टीको सभापति हुन्छु भन्ने महत्त्वाकांक्षा बोकेका सबै नेताहरूलाई मेरो आग्रह हो। भावी राष्ट्रपति डाक्टर गोविन्द केसी यो देशको बनाउँछु भनेर भन्नु सक्नुहुन्छ? हरेक विकृतिका विरुद्धमा सुन्नुहोस्, यो मुलुकमा कम्युनिज्म सम्बन्धी पहिलो पिएचडी गरेको प्रोफेसर डाक्टर सुरेन्द्र केसी निरन्तर हरेक राष्ट्रियता र लोकतन्त्रका मुद्दाहरू उठाइराख्नु भएको छ। उहाँहरू जस्तो व्यक्तित्व भोलि यो मुलुकको अभिभावक बनाउँछु भनेर यी अहिलेका मूर्धन्य कुनै पनि पार्टीका दलका नेता र प्रधानमन्त्री भएका र प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षा बोकेका कुनै नेताहरूले भन्नु सक्नुहुन्छ? सक्नुहुन्न। किन सक्नुहुन्छ? उनका प्रभु बाहिर बसेका छन्, दिल्ली बसेका छन्, बेजिङ बसेका छन्, तपाईँको चाहिँ के भन्छ लन्डन बसेका छन्, पेरिस बसेका छन्, वासिङटन डिसी बसेका छन्। यो त खुला कुरा हो नि। अमेरिका हाम्रो मित्र देश हो, शक्तिशाली देश हो। अमेरिकाको भरमग्दुर हामीले सहयोग लिनुपर्छ। अमेरिकाको सहयोगबाट, आर्थिक सहयोगबाट, त्यहाँको टेक्नोलोजीको सहयोगबाट, त्यहाँको हरेक सहयोगबाट नेपाललाई कसरी समृद्ध बनाउने भन्ने कुराहरूमा कुनै नेपाली पनि दुई मत कुनै नेपालीको पनि दुई मत नहोला। यहाँ सुन्नुहोस् होइन, अब भारतको त हामीले जति सक्यो हामीले सहयोग लिन सक्ने सम्भावना बसेको भने भारत नै हो। यहाँ सुन्नुहोस्, त्यस्तै चीन, यी त दुईवटा छिमेकी नै भए, चीन र भारत त दुईवटा देशको त जति सहयोग लिएर हामी समृद्ध हुन सक्छौँ, जुन नीति बनाएर असंलग्न परराष्ट्र नीतिलाई कोही नबिगारिकन यहाँ सुन्नुहोस्, बाँकी जति हामीले उहाँहरूबाट दुईटै देशबाट लिन सक्यो त्यति हामीलाई फाइदा हुने कुरा हो। तर दुर्भाग्य आज यसलाई आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, राजनीतिक क्रीडा स्थल बनाउनको लागि अमेरिका जस्तो देशबाट हरेक महिना दुई पटक यत्र उच्च अधिकारी आइराखेका छन्। योभन्दा ठुलो विडम्बना कुरा हो? नेपालको अर्थतन्त्र डामाडोल जाँदैछ, तपाईँहरू पिर नगर्नुहोस्, खरब डलर चाहिए पनि अमेरिकी सरकार दिन तयार छ भनेर अमेरिकाको यहाँ राजकीय भ्रमण गरिराखेका छ भनेर अहिलेका सरकार सञ्चालकहरू कोही भन्न सक्छन्? नेपालीहरूलाई अब पूर्ण रूपमा हामी शिक्षा र स्वास्थ्य फ्री गर्छौँ, यहाँ कुनै गरिब रहँदैन, कुनै बेरोजगार रहँदैन। नेपालमा जुन समस्या छ यो समस्या हामी पूर्ण रूपमा समाधान गर्छौँ। यसको लागि भारत र चीनको पनि तपाईँले सहयोग लिनुपर्छ। हामी त्यति टाढाबाट आएर पनि तपाईँप्रति यदि चाहिँ सदिच्छा राख्छु भनेर कुनै अमेरिकन अधिकारीले भनेको तपाईँ सुन्नुहुन्छ? त्यसको लागि आउनुभएको भनेर नेपालका देश सञ्चालक, सरकार सञ्चालक कसैले भनेको सुन्नुहुन्छ भने किन आइराखेका छन् त? यहाँ किन आइराखेका छन् भने आफ्नो स्वार्थ सिद्धि गर्नुको लागि, यसलाई आफ्नो स्वार्थ सिद्धिको क्रीडा स्थल बनाउनुको लागि। यो त सिधा देखिराखेको। यस्तो बेला पनि हामीले प्रतिवाद गर्ने होइन। यस्ता बेला पनि तपाईँको चाहिँ अघि भन्नुभयो, तपाईँ सागर ढकाल अक्सफोर्डबाट पढेको, एउटा इन्जिनियर वा बिई गरेको, के म्यानेजमेन्टमा तपाईँको चाहिँ मास्टर्स गरेको, गुल्मीमा जनेको एउटा युवक जसले चीनको, मैले उहाँसँग मेरो भेट पनि भएको छैन, उहाँको एउटा इन्ट्रेक्सन सुनेको थिएँ। चीनको तपाईँको गभर्मेन्टको प्लानिङ कमिसनमा एक्सपर्टका रूपमा पनि उहाँले काम गर्नुभएको रहेछ। जेनेभामा अप्लाई गरेको, त्यहाँ सेलेक्सन भएको, मोदीको गुजरात मोडेलको पनि अध्ययन गर्नुभएको रहेछ। यस्ता धेरै फेरस्तीहरू मैले सुन्न पाएँ उहाँको मुखबाट। त्यस्तो एउटा युवक डडेलधुरा जाँदैछ। डडेलधुराका हरेक तह र तबकाका पढे लेखेका, श्रम गरिराखेका, श्रम बेच्न नपाएका हरेक पढे लेखेका मान्छेले उहाँलाई सम्मान गर्नुपर्छ। के कारणले सम्मान गर्नुपर्छ? उहाँ प्रेरणाको स्रोत हुनुभयो। अब जाग, एउटा आफ्ना अगाडि धेरै अवसर उहाँलाई समर्थन गर्छ होइन, म त्यतातिर म जान चाहन्न। एउटा संसारभरि जहाँ पनि आफ्नो एक्सपर्टिजलाई सेल गरिकन आफ्नो जीवनयापन गर्न सक्ने, आरामसँग जीवनयापन गर्न सक्ने क्षमता भएको एउटा युवक जो गुल्मीमा जन्मेको हो, जो हरेक ठाउँमा जहाँ पनि चुनाव लड्न सक्थ्यो, उनी साङ्केतिक रूपमा यो देश बिग्रिनमा, यो देशको विकासको अवरोध, यो देशको अर्थतन्त्रको अवरोध, यो देशको धर्म नाच्नको नायक, यो देशको लोकतन्त्र प्रजातन्त्र मास्नेको नायक, यो देशको राष्ट्रियता मास्नेको नायकत्व आज शेरबहादुर देउवाले गरिराख्नु भएको छ। त्यो कारणले जाग्नुहोस्, शेरबहादुर देउवालाई सच्चपटक मत दिने आदरणीय परम आदरणीय देवतातुल्य मतदाताहरू जाग्नुहोस्। हरेक पढे लेखेका, सामाजिक सञ्जालसँग जोडिएका हरेक नागरिकहरू जाग्नुहोस्। मलाई मन नदिनुहोस्, तर शेरबहादुर देउवालाई हराउनलाई तल्लिनुहोस् भनेर उहाँको जुन एउटा घोषणा छ, उहाँको त्यहाँ भौतिक डडेलधुरामा उपस्थिति छ, त्यो उहाँको घोषणा र उहाँको भौतिक उपस्थिति र उहाँले म डडेलधुराबाट लड्नुहोस्,
धेरै यहाँ देउबा पनि बस्छन्, यहाँ मल्ल पनि बस्छन्, यहाँ भट्ट पनि बस्छन्, यहाँ जोशी पनि बस्छन्, यहाँ पाण्डे पनि बस्छन्। यहाँ तपाईँको चाहिँ द्वारिका देवी ठकुरानीले प्रतिनिधित्व गरेको भूगोल हो यो। अङ्ग्रेजसँग अमरसिंह थापाले किल्ला नै बनेर अमरगढी किल्ला छ, त्यो लडेको भूगोल हो। यहाँ एनडी प्रकाश चटोतका सन्तानहरू होलान्, एनडी प्रकाश चटोत जस्तो क्रान्तिकारी नेता र भीमदत्त पन्त जस्तो किसान नेता जन्मेको जिल्ला हो। जाग्नुहोस् तपाईँहरू चाहिँ। र राजाकै कालमा सर्वोच्च अदालतको न्यायाधीशको कुर्सीबाट राजा महेन्द्रका मामालाई दण्डित गर्ने त्यो न्यायमूर्ति रत्नबहादुर बिष्ट जन्मेको भूमि पनि हो। जाग्नुहोस् तपाईँ उहाँहरूका सन्ततिहरू, उहाँका सन्तानहरू, उहाँका इष्टमित्र पर्ने उहाँहरू जस्ता व्यक्तित्वहरू जन्मेको भूमिमा। त्यति मात्र होइन, शेरबहादुर देउबा आज यहाँ पुग्नु भएको छ। यो लोकतन्त्रको लडाइँमा, यो प्रजातन्त्रको लडाइँमा, यो बहुदलीय व्यवस्थाको लडाइँमा पिएच भट्टदेखि तपाईँको चाहिँ जो बिपी कोइरालासँगै 7 सालमा क्रान्ति गर्नुभयो, यहाँ सुन्नुहोस्, सत्यराज पन्नेरू जो बिपी कोइरालासँगै 7 सालमा क्रान्तिमा होमिनु भयो, सुन्नुहोस्, जीएल भण्डारी, पदमबहादुर भट्टकाजी, धीरेन्द्र रावल, देवबहादुर खड्का लगायतका मूर्धन्य व्यक्तित्वहरू, यीमध्ये तपाईँको मैले नाउँ लिएको पिएच भट्ट हाम्रो बिचमा हुनुहुन्न, यी मूर्धन्य व्यक्तित्वहरू जन्मेको जिल्ला हो। जाग्नुहोस् सबै तपाईँहरू र शेरबहादुर देउबालाई रोक्नुहोस्। अब उहाँलाई मत दिनु भनेको राष्ट्रका विरुद्धमा मत हाल्नु, अब उहाँलाई मत दिनु भनेको लोकतन्त्रका विरुद्धमा मत हाल्नु, अब उहाँलाई मत दिनु भनेको यहाँको अर्थतन्त्र तहस नहस गर्नलाई मत हाल्नु, अब उहाँलाई मत दिनु भनेको बचेकुचीको धर्मप्रति त्यहाँ डडेलधुरामा त्यहाँ धेरै शक्तिपीठहरू छन्। यहाँ सुन्नुहोस्, शक्तिपीठ छोडेर त्यो क्रिस्चियनको एउटा मिसन आयो भन्नुभएको थियो। म त्यहाँका शक्तिपीठका विरुद्धमा जानु हो र अब उहाँलाई मत दिनु भनेको आफ्नै विरुद्धमा मत हाल्नु हो भनेर त्यो प्रेरणाको स्रोतको रूपमा सागर ढकाल, इन्जिनियर सागर ढकालको उम्मेदवारी दिने डडेलधुरामा र डडेलधुराको भौतिक उपस्थितिको रूपमा त्यहाँका आम पढे लेखेका युवाहरूले प्रबुद्ध वर्गहरूले त्यो ढङ्गले लिनुपर्छ भन्ने मेरो मान्यता हो र मैले पनि त्यो ढङ्गले लिएको छु। अन्तर्वार्तामा भरत जङ्गमले शेरबहादुर देउवा 50 सालतिर काठमाडौँ आउँदाखेरि पनि मेरो ड्राइभरसँग डेढा सेयर गरेर बस्थे, अहिले कसरी यत्रो भयो भन्ने खालको कुरा छ। तपाईँले हिजोदेखि सङ्गत गर्नुभएको खास के हो त्यो हैसियत, एकचोटि त्यो पनि मैले तपाईँको प्रश्न राम्रोसँग बुझ्न सकेन। 50 सालतिर शेरबहादुर देउवा काठमाडौँ आउँदा त्योभन्दा अझै अगाडितिर भरत जङ्गमले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु, त्यो रेकर्डेड छ, उहाँको भोइसको म कोट गर्दैछु। उहाँको ड्राइभरसँग डेरा सेयर गरेर बस्थे शेरबहादुर देउवा, पहिला विवाह हुनुभन्दा अगाडिको पेजमा, त्यो हिसाबले म अझै अगाडि भन्दैछु। उहाँको हैसियत यो खालको थियो भन्ने छ। बालकृष्ण नेउपानेले 7 रोपनी जति पाखो बारी थियो भन्ने खालको कुराहरू गर्नुभएको छ। के उहाँको खास हैसियत के हो डडेलधुराको? अब यस्तो छ, यहाँ सुन्नुहोस्, म त्यतातिर के गएन भने मैले अघि नै तपाईँलाई भने उहाँहरूको व्यक्तिगत रूपमा उहाँहरूको परिवारको बारेमा म केही पनि भन्न चाहन्न, तर त्यो जिज्ञासाको बारेमा के भनेपछि तपाईँले जुन आरोप जुन व्यक्तिहरूले लगाउनु भन्नुभयो त्यस्तै दरिद्रता भएको घरबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्न, मैले यति मात्र भने। एकैछिन, उहाँ पहाडमा के अरे खाना लाउन पुग्ने घरको होइन, पहिला म अहिले भन्दिनँ, पहिला त्यस्तो थियो। नेताहरूले चाहिँ जब पदमा पुगे त्यस पछाडि सम्पत्ति थुपारे, यो हिसाबमा अहिले म भन्दैछु। मैले भने उहाँलाई जो दुईटा व्यक्तित्वको नाउँ लिएर उहाँलाई त्यो ढङ्गको आरोप लगाउनु भन्नुभयो, म त्योतिर म जान चाहन्न। त्यो ढङ्गको आरोपित नै त्यतिखेरको अवस्थामा आरोपित हुने घरको छोरा अथवा घरको प्रतिनिधि उहाँ चाहिँ होइन, मैले यति मात्र भने। उहाँ खाना लाउन पुगेको तत्कालीन अवस्थामा पनि काठमाडौँसम्म आएर त्यतिखेर त्रिभुवन विश्वविद्यालयमा उहाँले इच्छाको लन्डनमै पढ्न सक्ने, जेनतेन पढ्न सक्ने क्षमता, आर्थिक क्षमता भएको घरकै उहाँ छोरा हो, सुन्नुहोस्, प्रतिनिधि हो, मैले यति भने। अब र उहाँको अब जीवन राजनीतिमा होमिसकेपछि, होइन, राजनीतिमा होमिसकेपछि दुःखका दिनहरूमा उहाँले 9.5 वर्ष त जेल पढ्नु भएको छ। डडेलधुराको रुवा खोलामा जन्मिनु भएको एउटा केट हो, काठमाडौँमा पढ्न पठायो नि त उहाँको बुवा आमाहरूले त, होइन र? उहाँलाई त राजनीति गर्न पठाएन, काठमाडौँमा आएर पो उहाँ राजनीति सुरु गर्नुभयो, होइन? यहाँका नेताहरूसँग संजोगले भेट भयो होला, त्यो त म भन्दैछु। त्यो कारणले त्यो दुःखका दिनहरूमा उहाँले जसले 9.5 वर्ष जेल बसेको छ, उहाँले त्यतिखेर दुःखका दिनहरूमा चिन्जान भएकासँगै हिँड्दाखेरि चिनेका, आफूलाई सद्भाव राख्ने, सहयोग राख्ने मान्छेका साथीहरूलाई कसैको घरमा बस्नु होला, कसैको डेडामा बस्नु होला, कहीँ भोकै बस्नु होला, कसैसँग पाकेको खाना अहिले तिमीलाई पाकेको छ, म त धेरै दिनदेखि भोकै छु, मलाई खानिदिए भने होला, हेर्नुहोस्, होइन? त्यो चिजहरू, त्यो जीवन
लाई त्यति हेको दृष्टिकोणले भने त्यो जीवनलाई म श्रद्धाको दृष्टिकोणले नै हेर्छु। यहाँ सुन्नुहोस् कसले के अहिले त्यो अवस्था तर रहेन भन्ने। अब अहिले त मैले आफै नै भनिसकेँ त। अहिले तपाईँ किशुनजी प्रधानमन्त्री 56 मा भइसकेपछि किशुनजीले यो एउटा नयाँ कानुनी प्रक्रिया नै बनाउनु भयो। सबैले आफ्नो सम्पत्ति, जनप्रतिनिधिहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्दछ। आफ्नो सम्पत्तिको विवरण प्रत्येक वर्ष राज्यलाई बुझाउनु पर्दछ भनेर यहाँ सुन्नुहोस्। अनि त्यसै तिनै किशुनजीले स्थापना गरेको तिनै किशुनजीले हिजो चाहिँ शेरबहादुर देउवा बिग्रिन्छ कि भन्ने डरले उहाँसँगका साथीहरू चाहिँ पञ्चायतमा पस्न लागे, पञ्चायतमा भाग लिन लागे, यो बिग्रिन्छ कि भनेर उहाँ किशुनजीले नै सभापति हुँदै गर्दाखेरि लन्डन पठाएको भन्ने कुरा पनि प्रष्टै छ। भने कति किशुनजीको प्रभाव थियो। अघि तपाईँले एउटा भन्नुभयो पार्टी फुट्दै गर्दाखेरि किशुनजीको सहयोग थियो। एकदम पार्टी फुट्दै गर्दाखेरि किशुनजीको सहयोग नभएको भए शेरबहादुर देउवा को जीवन सम्भवतः राजनीतिक रूपमा त्यतिखेर नै समाप्त भइसकेको थियो। अमृत बुट्टीको रूपमा काम गर्नु। अमेरिका लन्डन गएर आइसके पछाडि चाहिँ उहाँ अलिक बढी क्रिस्चियन धर्मसँग अलिक बढी आकर्षित हुनुभएको, त्यतातिर लाग्नुभएको। किनभने यहाँले एउटा अन्तर्वार्तामा मसँग प्रमाणै छ उहाँ क्रिस्चियन हो भन्नुभएको छ। होइन मैले त्यस्तो भनेको छैन, मैले त्यस्तो भनेको छैन, त्यो ढङ्गले मैले भनेको छैन। त्यो ढङ्गले म अहिले पनि आरोप लगाउन चाहन्न। तर देखि त राखेको छ नि त। देखि उहाँ युरोपियन गतिविधि मैले पहिले तपाईँको उसमा गएँ। त्यो कारणले उहाँले त्यतिखेर त्यो भावबाट त्यो त्यति नेताहरूको सामिप्यता पाएको एउटा नेता, उहाँहरूको कार्यकर्ता हाम्रो अहिलेको नेता होइन। र उहाँ स्वयंले अहिले त कानुनी व्यवस्था नै छ। फेरि वडा सदस्यदेखि लिएर देशको प्रधानमन्त्रीसम्मले हरेक वर्ष आर्थिक विवरण, आफ्नो व्यक्तिगत पारिवारिक आर्थिक विवरण राज्य कोषलाई बुझाउने। त्यो कुनै पनि नागरिकले हेर्न चाह्यो भने हेर्न पाउने। जस्तो म प्रदेश सभाको मान्य हुँ, मेरो आर्थिक विवरण कसैले हेर्न चाह्यो निवेदन लिएर त मैले त्यहाँ बुझाएकोमा हेर्न पाउँछ त प्रदेश सभा सचिवालयबाट? पाउँदैन न। भने उहाँ 74 मा पनि उहाँले आर्थिक विवरण बुझाउनु भएको छन्, सम्पत्ति विवरण। अहिले पनि दोस्रो पटक प्रधानमन्त्री हुनु सम्पत्ति विवरण बुझाएको छैन। महत्त्वपूर्ण मिडियाहरूले तपाईँले उठाइराख्नु भएको छ। अब के अरे धेरै पत्र पत्रिकाहरूले सम्पादकीयमा शुद्ध लेखेका छन् भने अब अहिलेको त्यो जीवन जो तपाईँले कहाली लाग्दो कष्टकर जीवन भनौँ न त, कष्टकर जीवनबाट राजनीति गरेको एउटा योद्धा आज मुलुकको 5औं पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि आफूसँग कति सम्पत्ति छ भन्ने नै उहाँलाई थाहा छैन, अथवा आफ्नो सम्पत्ति सार्वजनिक गर्नलाई उहाँलाई डर छ। यो दुईटा मध्ये त अर्को कारण, अथवा उहाँले यो कानुनलाई अवज्ञा गर्नुभएको छ। यो कानुन के होइन, म प्रधानमन्त्री भएको ल मैले कानुन मान्ने पनि हुन्छ नमान्ने पनि हुन्छ। म आफ्नो त्यो त एउटा छनक देख्यो नि डाक्टर आर्जु राणामा। काङ्ग्रेसले जितेका स्थानीय तहमा हामी बजेट पठाउँछौँ, नत्र हामी दिँदैनौँ। यसको अर्थ हामी चाहिँ दिने हौ, तिमीहरू चाहिँ रहिते हो, तिमीहरू लिने हो भन्ने छनक त त्यति बेलै देखिया थियो नि। देखियो। मैले त्यसको बारेमा संसारका मिडियाहरूले धेरै ठुलो आलोचना गरिसकेका छन्। हामीले पनि त्यसको बारेमा प्रतिवाद तत्कालीन अवस्थामा म त्यो बारेमा धेरै भन्न चाहन्न। अन्तिममा छौँ धेरै त्यो कारण मैले तपाईँ सम्पत्तिको कुरा निकाल्नुभयो। मेरो विचारमा आज यो मुलुकका सबैभन्दा धनी मानिसहरू म नाउँ लिउँ जो उहाँका कार्यकर्ता छन्, पार्टी सञ्चालन गर्न र राज्य सञ्चालन गर्न सहयोग गरिराखेका छन् भने अब उहाँ कति धनी होला त, उहाँसँग कति सम्पत्ति होला? त्यो कारणले मेरो विनम्रतापूर्वक मैले अघि जस्तो राजधानीको कुरा गरेँ, मेरो विनम्रतापूर्वक मुलुकको सम्मानीय प्रधानमन्त्री र उहाँले नै नेतृत्व गरेको काङ्ग्रेस अथवा मूल काङ्ग्रेस अथवा सानेपा काङ्ग्रेसको श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूलाई आफ्नो सम्पत्ति चाँडो सार्वजनिक, नेपाली जनताले थाहा पाउने गरिकन चाँडो सार्वजनिक गरिदिनुको लागि म अपिल गर्न चाहन्छु। अन्तिममा छौँ। अब तपाईँ आगामी दिनको गन्तव्य नेपाली काङ्ग्रेस बीपीबाटै बाँकीको राजनीतिक जीवन अगाडि बढाउने अथवा शेरबहादुर देउवाको लगामबाट काङ्ग्रेस अर्कोको लगाममा गएपछि चाहिँ त्यो मूल काङ्ग्रेस अथवा यो भनौँ न यही काङ्ग्रेसमा फर्किने, सानेपा काङ्ग्रेसमा फर्किने? म आजको दिन तपाईँसँग कुरा गर्दै गर्दाखेरि 2079 साल वैशाख 11 गते मेरा सहकर्मी, सहयोद्धा साथीहरू र मेरा अभिभावकहरूले अब विद्रोह गर्नुपर्छ, करुवा चुनावबाट लड्नुपर्छ बीपी काङ्ग्रेसबाट भनेर गरेका थिए। मैले त्यसै दस्खतमा गरेँ, मैले त्यसै मोर्चा समाएर भोट मागेँ र अब के गर्ने भनेर औपचारिक रूपमा नेपाली काङ्ग्रेस बीपीकै सदस्य लिनुपर्छ र नेपाली काङ्ग्रेसका बीपीकै सदस्य भएर अब राजनीतिक जीवन बिताउनुपर्छ भनेर त्यही मेरा परम आदरणीय सहकर्मी, सहयोद्धा र अभिभावकहरूले निर्णय आदेश दिइसकेपछि म बीपी काङ्ग्रेसको सदस्य भएको छु। आज बीपी काङ्ग्रेसको सदस्यको हैसियतले युट्युब च्यानलमा मेरो पहिलो तपाईँहरूसँगको यो के अरे कुराकानी हो र म आजको दिन म नेपाली काङ्ग्रेस बीपीको सदस्य हुनुमा म गर्व गर्छु र यो हिजो छोडेर अस्तिबाट औपचारिक मलाई हाम्रो पार्टीको सभापति सुशीलमान शेरचन्दज्यूले जो जिम्मेवारी दिनुभएको छ यसलाई म हृदयबाट नै मैले आत्मसात गरेको छु। यो उचाइसम्म पुर्याउने मेरा डडेलधुराका हरेक सच्चा काङ्ग्रेसजनको योगदान छ, उहाँप्रति पनि आभारी छु, सुशीलमान शेरचन्दज्यूप्रति पनि आभारी छु र मेरो अहिलेको लागि मेरो गन्तव्य
नेपाली काङ्ग्रेस बीपीकै गोलाकार भित्रको 4 तारे झन्डा र कर्व चुनाव चिन्ह लिएर नै अगाडि बढ्नेछ। यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। साथै यहाँ फेरि पनि म जाँदै बधाई दिन चाहन्छु कि तपाईँ एउटा पार्टीको वरिष्ठ उपसभापतिमा पुग्नुभयो। आगामी राजनीतिक जीवनको पनि सफलताको कामना गर्छु। तपाईँप्रति पनि नमन गर्न चाहन्छु।